हेलो नमस्ते सबैजनालाई वेलकम टु सस्टेनेबिलिटी डिस्कोर्स हाम्रो 3 डेजको सिरिज यो डिस्कसन सिरिजमा हामी छौँ र आज हामी फर्स्ट डेमा छौँ। हामीसँग हाम्रो गेस्टहरू आइसक्नु भएको छ। स्पेशली यो अहिले एउटा स्पेशल मोमेन्टमा छौँ हिस्ट्रीमा, जहाँ चाहिँ 100 वर्षमा एकचोटि आउने पेन्डेमिकको बिचमा छौँ र धेरैभन्दा धेरै हामीहरूलाई के पनि रियलाइज भइरहेको छ भने यस्तै मान्छेको विभिन्न अनसस्टेनेबल बिहेभियरहरू हैन, जुन हामीले दिगो तरिकाले हामीले आफ्नो समाज, आफ्नो अर्थतन्त्रलाई र हाम्रो विभिन्न गतिविधि लाइफस्टाइलहरूलाई चाहिँ नलग्दाखेरि त्यसको परिणामस्वरूप आज हामीले चाहिँ यो कोरोना जस्तो ठुलो क्राइसिस भोग्न चाहिँ बाध्य भएका छौँ र यसले चाहिँ हामीलाई के पनि सिकाइरहेको छ भने जुन तरिकाले चाहिँ हामी गइरहेको थियौँ आजको दिनसम्म त्यो तरिका चाहिँ दिगो छैन र त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। यसरी नै गयौँ भने एक त कोरोना जस्तो पनि हामीले धेरै अरू क्राइसिसहरू पनि हामी भोग्न बाध्य हुनेछौँ र हामीले चाहिँ क्लाइमेट क्राइसिस जस्तो क्लाइमेट क्राइसिस पनि हाम्रो अगाडि चाहिँ आइरहेको छ हैन। त्यो भएर चाहिँ आज हामी यो विभिन्न डिस्कसनमध्ये आज थिम 1 मा चाहिँ हामीसँग जो गेस्टहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ यो कुरा गर्न गइरहेका छौँ र हामीसँग आज हुनुहुन्छ अनिल चित्रकार। उहाँको धेरै उहाँको इन्ट्रोडक्सन दिनै पर्दैन। उहाँ एज अ सोशल एन्टरप्रेन्योर, एज अ हेरिटेज अनि हिस्ट्रीको एक्सपर्ट, कल्चरल एक्सपर्ट अनि सोशल इन्भाइरोमेन्टल मुभमेन्टको लिडर सबैजनाले चिनिराख्नु भएकै व्यक्तित्व हुनुहुन्छ। र हामीसँग अर्को गेस्ट हुनुहुन्छ भुवन केसीज्यू र उहाँ पनि उहाँ चाहिँ एज अ बिजनेसम्यान, त्यसमा पनि एकदमै स्पेशल फोकस अन ग्रिन बिजनेस। उहाँ चाहिँ विभिन्न बिजनेसहरू गर्दै आइरहनु भएको छ र आजको दिनमा चाहिँ उहाँले काठमाडौँ अर्ग्यानिक्स भन्ने अर्ग्यानिक तरकारीको बिजनेसलाई लिड गर्नुहुन्छ र पास्टमा पनि उहाँले ग्रिन सिटी हस्पिटल र सोलरको बिजनेसहरू पनि रन गरिसक्नु भएको छ सक्सेसफुली। त्यस्तै हाम्रो थर्ड एन्ड यङ्गेस्ट प्यानल मेम्बर पनि हुनुहुन्छ आश्रा कुमार र उहाँ चाहिँ एउटा सिङ्गर सङराइटर पनि हुनुहुन्छ, तर त्यो सँगसँगै फेरि सी इज अल्सो अ ट्रेन्ड इन्भाइरोमेन्टलिस्ट। अनि उहाँले चाहिँ एकदम इन्ट्रेस्टिङ पारामा चाहिँ आफ्नो जुन पनि एक्टिभिजम छ, इन्भाइरोमेन्टल एक्टिभिजमलाई चाहिँ उहाँले आर्टको थ्रु, म्युजिकको थ्रु चाहिँ गरिराख्नु भएको छ र सबैजनालाई चाहिँ आज यो डिस्कसनमा वेलकम पनि गर्न चाहन्छु र सबैजनालाई यहाँ चाहिँ वेलकम गर्दै थ्याङ्क यू पनि भन्न चाहन्छु फर मेकिङ टाइम फर दिस इम्पोर्टेन्ट डिस्कसन। सो भुवनजीलाई चाहिँ मेरो क्वेसन, अब अब तपाईँ एकदम हैन, यो बिन क्लाइमेट च्याम्पियन अनि हजुर चाहिँ धेरै आफ्नो डिग्रीको हिसाबले सबै हिसाबले चाहिँ युआर भेरी क्वालिफाइड। अनि त्यसपछि यु ह्याड अल दि अप्सन्स। तपाईँसँग चाहिँ विदेशमा गएर पनि काम गर्ने अप्सन्सहरू धेरै थियो अनि नेपालमै पनि अझै हाई पेइङ खालको कामहरू गर्ने पनि धेरै अप्सन्सहरू थियो। तर अहिले हामीले जब देखिरहेछौँ कि नेपाली युवाहरू सकेसम्म विदेश गएर हैन उतै जाने, उतै पढ्ने, उतै पलायन हुने खालको जुन ट्रेन्ड देखिरहेछौँ, त्यस्तोमा चाहिँ हजुरले एकदम गाह्रो बाटो रोजेर यो बिजनेसको गाह्रो बाटो चाहिँ रोज्नु भएको छ र त्यसमा पनि अझै झन् एकदमै ग्रिनमा तपाईँको फोकस देखिन्छ। हरेक बिजनेस हजुरले गरेको चाहिँ त्यस्तै ट्रेन्ड छ। ग्रिन सिटी हस्पिटलको नाम पनि ग्रिन सिटी नै छ। सोलरको बिजनेस, अहिले अर्ग्यानिकको बिजनेस गरिराख्नु भएको छ तरकारीको। सो हजुरलाई के कुराले चाहिँ मोटिभेट गर्यो यो गाह्रो पाथ लिनको लागि? फर्स्ट क्वेसन मेरो त्यो। र सेकेन्ड चाहिँ नेपालमा जेनरली बिजनेस गर्न एकदम गाह्रो छ भनिन्छ, त्यसको कम्पेरिजनमा अझै ग्रिन अनि रेस्पोन्सिबल खालको बिजनेसहरू गर्नलाई कस्तो, त्योभन्दा अझै गाह्रो छ कि सजिलो छ? हजुरलाई के लाग्छ? Thank you सिलसिलाजी, अनि थ्याङ्क यू एचसिआई फर अर्गनाइजिङ दिस। यहाँको अब हाम्रो कस्तो छ भने हाम्रो नेपाली सोसाइटी नै हामी सानैदेखि हुर्किने भनेको एउटा चाहिँ राम्रो जागिर खानुपर्छ हैन। सबभन्दा ठुलो प्रेम हामीलाई चाहिँ जागिरसँगै छ हैन। सो मेरो आफ्नो अपब्रिङ्गिङ पनि त्यही मेन्टालिटीमै हो। मेरो फ्यामिलीमा कोही पनि कहिले पनि बिजनेस गर्नु भएको छैन, आजसम्म भएको थिएन मैले स्टार्ट गर्दाखेरि। अनि त्यो अपब्रिङ्गिङमा हामी चाहिँ अगाडि बढेको हो। अब मैले जुन बेलामा चाहिँ सुरुमा 2007 मा मेरो ग्रेजुएसन भयो हैन। अब मैले पढेको डेभलपमेन्ट स्टडिज भयो। डेभलपमेन्ट स्टडिज भन्ने बित्तिकै एउटा चाहिँ
एनजिओ सेक्टरमा जाने, डेभलपमेन्ट वर्करको रूपमा अगाडि बढ्ने, विकासको कामहरू गर्ने, मोर लाइक त्यस्तो खालको चाहिँ हो मेरो शिक्षाको ब्याकग्राउन्ड चाहिँ। अब त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई के फिल भयो भने 3-4 वर्ष म यो सेक्टरमा काम पनि गरेँ। स्पेसली मैले चाहिँ त्यो बेलामा युथ अनि एन्टरप्रेन्योरसिप अनि क्लाइमेट चेन्ज 3टा सेक्टरमा बढी काम गरेँ मैले त्यो बेलामा। धेरै ठाउँमा पुग्यो, नेपालको पनि धेरै ठाउँमा पुग्यो, नेपाल बाहिर पनि धेरै ठाउँमा पुग्यो। र त्यो 3-4 वर्षमा चाहिँ रियलाइजेसन बिस्तारै मलाई के हुँदै गयो भने एउटा पार्ट भनेको चाहिँ हाम्रो सोसाइटीमा अब एनजिओ सेक्टरले प्ले गर्ने रोल त आफ्नो ठाउँमा छँदै नै छ, जुन चाहिँ अलरेडी हामी देख्न सक्छौँ कि नेपालमा अलरेडी धेरै नै छ। तर मलाई चाहिँ त्यो गर्दै जाँदाखेरि चाहिँ क्लाइमेट चेन्जमा स्पेसली काम गरिरहेको बेलामा चाहिँ र त्यो एक्टिभिजम अब विभिन्न 350देखि लिएर त्यो 350को मुभमेन्टलाई अगाडि लिएर जानेदेखि लिएर त्यो गर्दाखेरि चाहिँ मलाई के फिल भयो भने एडभोकेसी आफ्नो ठाउँमा छ एउटा, तर मोर एक्सन ओरिएन्टेड केही काम गर्न सक्छु कि भन्ने खालको फिलिङ आयो। त्यो फिलिङ आइसकेपछि मैले चाहिँ अनि के गर्ने त भन्दाखेरि त्यो बेलामा नेपालमा चाहिँ अब एकदमै एनर्जी पनि सर्टेज भएको अवस्था, प्लस अलिकति चाहिँ अब अपर्च्युनिटी पनि त्योमा देखियो, रिन्युएबल एनर्जीमा देखेको कारणले मैले चाहिँ त्यहाँबाट स्टार्ट गरेको खास ग्रिन बिजनेस गर्नुपर्छ। अब त्यो सायद त्यो बेलाको त्यो क्लाइमेट चेन्जमा काम गरेको कारण, सस्टेनेबल डेभलपमेन्टदेखि लिएर सस्टेनेबिलिटीको कुराहरूको अन्डरस्ट्यान्डिङ भएको कारणले चाहिँ मलाई जहिले पनि चाहिँ अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली बिजनेसेसहरू गर्ने स्टार्ट गर्ने, किनभने त्यो कन्सेप्ट्सहरूमा चाहिँ केही न केही हिसाबले चाहिँ इन्कर्पोरेट गर्ने जस्तो कुराहरूमा चाहिँ बढी इन्गेज हुन्छु म। त्यही भएर हामीले जस्तो हस्पिटल स्टार्ट गर्दाखेरि पनि सकेसम्म चाहिँ एनर्जी एफिसियन्सी इन्क्रिज गर्नुपर्छ भनेर एलइडी लाइटिङमा जुन भनेको चाहिँ 2011-12मा जुन बेलामा चाहिँ एलइडी लाइटिङ भनेको इन्टायरली नयाँ कन्सेप्ट थियो, प्लस एकदमै एक्सपेन्सिभ थियो त्यतिखेर एलइडी लाइट्सहरू। त्यो बेलामा पनि एनर्जी कन्जर्भ गर्नलाई चाहिँ के गर्न सकिन्छ त्यस्तो खालको अब सोलर वाटर हिटर्सहरू युज गरेर चाहिँ त्यो गर्ने कामहरू गरेको थियौँ। सो एउटा पार्ट चाहिँ के हो भने त्यहाँबाट चाहिँ अब त्यो ब्याकग्राउन्डबाट आएको कारणले चाहिँ म चाहिँ बढी ग्रिन अलिकति सस्टेनेबल इको फ्रेन्डली बिजनेसेसहरूमा चाहिँ बढी इन्गेज छु। अब नेपालको केसमा चाहिँ अब मैले आफूले हेर्दाखेरि चाहिँ कस्तो देख्छु भने अब हामीले जस्तो चाहिँ भनौँ न पोलिसिजको कुरा आउँछ, अब प्र्याक्टिसेस माइन्डसेटको कुरा आउँछ। अब यो हेर्दाखेरि चाहिँ के छ भने अब एउटा साधारण म चाहिँ अब अरू यो सेक्टरको बारेमा भनौँ न, यो डेभलपमेन्ट सस्टेनेबल डेभलपमेन्ट यो बारेमा नलेज नभएको भए सायद म अर्को चाहिँ अब मेन स्ट्रिम कन्भेन्सनल बिजनेस एन्टरप्रेन्योर्सको रूपमा हेर्थेँ होला यो सबै कुरालाई। तर त्यो सेक्टर र त्यो कन्सेप्ट्सहरूको बारेमा ज्ञान भएको कारणले चाहिँ म बढी चाहिँ हुन्छ नि इभन सानो सानो काम गर्दाखेरि पनि केही न केही इन्भाइरोमेन्ट फ्रेन्डलीनेस ल्याउँ त्यो कुरामा भन्ने कुरामा जान्छु। अब हाम्रो यहाँको प्र्याक्टिसेस जेनरली के छ भने मान्छेलाई अहिलेसम्म चाहिँ त्यो कन्सेप्ट होइन जसरी पनि रेभिन्यू जेनेरेट गरौँ प्रफिट कमाउँ मात्र भन्ने छ। अब त्यो चाहिँ बिस्तारै सायद अहिले आएर चाहिँ मान्छेले रियलाइजेसन गरेको छ यो सेक्टरमा अहिले आएर चाहिँ स्पेसली चाहिँ, किनभने मान्छेलाई चाहिँ सबै कुरा इम्पोर्ट गरेर मात्र सधैँभरि इकोनोमी चल्दैन, लोकल बिजनेसहरू चाहिँ नै रन गर्नुपर्छ भन्ने खालको चाहिँ बल्ल चाहिँ आएको छ कि यो बेलामा कोभिडले गरेर। हजुरको यो क्वेसनमा म फेरि एकछिनमा आउने छु होइन। हजुरको लागि त्यसमा हजुरको लागि मसँग अर्को पनि एउटा क्वेसन छ दिमागमा। र अब चाहिँ म आश्राजीतिर जान चाहन्छु। आश्राजी, तपाईँ एज अ सिङ्गर अनि एज अ इन्भाइरोमेन्टलिस्ट काम गरिरहँदा पनि यो तपाईँ अझ कृषिको क्षेत्रमा पनि अझै बढी इङ्गेज पनि हुनुभएको छ होइन। तपाईँले चाहिँ आइसिटी फर एग्रिकल्चर भन्ने एपको थ्रु र अहिले चाहिँ तपाईँ कृषि विकास ब्याङ्कको ब्रान्ड एम्बेसेडरको रूपमा पनि कृषिमा चाहिँ तपाईँको धेरै एक्सपिरियन्स छ। त्यो हिसाबले चाहिँ तपाईँले जुन युवाहरू छन् नेपालको, अब जुन खालको क्राइसिस देखिरहेको छौँ, अब एग्रिकल्चर अथवा कृषि चाहिँ अबको दिनमा धेरै महत्त्वपूर्ण भएर जान्छ भन्ने चाहिँ सबैले भनिरहेको अवस्थामा गाउँको युवालाई प्लस सहरको युवाहरूलाई चाहिँ कृषिमा लिएर आउनको लागि तपाईँले कस्तो खालको च्यालेन्जेस र कस्तो अपर्च्युनिटीहरू देख्नु भएको छ आफ्नो कामको एक्सपिरियन्सको आधारमा? हजुर, thank you Shilshalaji for the question and whoever is watching, I'm very grateful. अब मेरो आफ्नो एक्सपिरियन्स भन्दाखेरि फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने there's always challenges in every opportunities अनि त्यो त every phase of life मा हामीले देखिरहन्छौँ। अनि I started Krishi Guru back in 2017. त्यो बेलामा चाहिँ the project went very high yielding। किन पनि भन्न सक्छु भन्दा because
यो सेक्टरमा चाहिँ हामी ई-कमर्सको एउटा प्लेटफर्म दिएको थियो आफ्नो टार्गेट ग्रुपलाई अनि वी गेभ लाइक एग्रिकल्चर रिलेटेड सल्युसन्सहरू जुन चाहिँ एकदम इजिली अन्डरस्ट्यान्डेबल थियो उहाँहरूको आफ्नो जुन चाहिँ हाम्रो ओल्ड एजलाई चाहिँ हामीले बढी फोकस गरेको थियो रादर देन युथ होइन सो त्यसमा आउने अपर्च्युनिटिजहरू त न्युमरस थियो जस्तो फर इक्जाम्पल वी डेलिगेटेड इन्फर्मेसन्स अबाउट लाइफ स्टक feeding, manufacturing एउटा मेकानिजमको अनि फ्रुट ग्रोइङ र तपाईँको फिल्ड क्रप फार्मिङको इन्फर्मेसन्सदेखि लिएर हजुरको भेजिटेबल फार्मिङ अर्बन एग्रिकल्चर अनि इभन हामीले चाहिँ पोल्ट्री फार्मिङको इन्फर्मेसन्सहरू पनि डेलिगेट गर्न सक्यो सो त्यो वेमा चाहिँ आई बिलिभ द्याट यो जुन कोलाबोरेसन थियो आइसिटी फर एग्रिकल्चरसँग कृषिको बारेमा चाहिँ हामी जुन आफ्नो टार्गेट अडियन्सलाई आफ्नो 3टा जुन ठाउँमा गरेको थियौँ यो खोकना बुङमती र हजुरको भैँसीपाटीमा त्यो आई थिङ्क इट्स अल्सो इन अ वे कि हामी के भन्न सक्छौँ भन्दा चाहिँ वी वर एबल टु बी कनेक्टेड टु दोज फार्मर्स अनि हामीले जतिसुकै नलेज दिन सक्छौँ आफ्नो ग्राउन्ड लेभलबाट वी डिड द्याट अनि त्यो नै आई थिङ्क इट्स अ बिगेस्ट अपर्च्युनिटी फर यङ पिपल लाइक अस किनभने आई थिङ्क एजुकेसन र नलेज दियो भने नि द्याट्स द beginning or the base thing that we can actually provide to people in Nepal जस्तो लाग्छ मलाई त्यसको साथसाथै challenges पनि definitely थियो होइन like people in that particular region they did not know how to use cell phones and also there was other challenges like availability of water थियो जुन चाहिँ हामीलाई एकदमै challenge भएको थियो but despite of that I believe whatever knowledge we've gotten ICT through agriculture app go through I think we delegated that now coming back to the question of being brand ambassador for ADBL अनि त्यसको opportunities र challenges चाहिँ म के देख्छु as a youngest brand ambassador for ADBL भने चाहिँ I've always was very driven regarding any form of agriculture or environment issues I've always been so I think that really drove me to becoming a very passionate environmental activist person till date right so त्यस बेलामा चाहिँ the opportunity that I see is I believe कि हाम्रो जुन अहिलेको youth sectorहरू छन् उहाँहरूलाई चाहिँ एउटा aspirationको जरुरत छ जस्तो लाग्छ मलाई जस्तो अब I think we can give them opportunity by linking social media to agriculture okay because we know that the rise of social media is very attractive to young people you know अहिलेको generationमा अनि if we can inculcate or blend the idea of social media about use of mobile phones in Nepal and using your rapid utilizing your channels or using some YouTube and even Facebook and Twitter and even TikTok and through if we can give a certain platform to young people I think awareness can be spread out and that's a real opportunity on the ground level with the youth and despite of that say what I believe is एउटा एग्रिकल्चरको इमेजलाई इम्प्रुभ गर्न सकिन्छ जस्तो अहिले चाहिँ एग्रिकल्चरको इमेजलाई चाहिँ कसरी हेर्छन् हामीले सो इभन अब हामीले पनि पहिला हेर्थ्यौँ कसरी भन्दा चाहिँ अलिकति आउटडेटेड छ अनि इट्स नट द्याट प्रफिटेबल अनि लेबर इन्टेन्सिभ वर्क हुन्छ भनेर वी युजुअली सी द्याट बट let's take or let's show in a brighter side of that कसरी भन्दा चाहिँ एउटा मार्केट इन्गेजमेन्ट खालको प्लेटफर्म बनाइदिने युथहरूलाई हैन त्यस्तै गरी चाहिँ what we can do is let's create a benefit of agriculture as a career mode हैन यो एउटा करियर नीड छ एउटा युथहरूलाई चाहिँ हामीले करियर ओरिएन्टेड बनाउन सक्यो भने जस्तो मेबी बाइ द युज अफ आइसिटी फर एग्रिकल्चर भने जस्तै टेक्नोलोजी र एग्रिकल्चरलाई ब्लेन्ड गर्न सक्यो भने आई थिङ्क युथहरू चाहिँ अझै धेरै पर्सुएडेड हुन्छन् जस्तो लाग्छ मलाई एन्ड किपिङ हैन सो एग्रिकल्चरलाई चाहिँ ब्लेन्ड गर्न चाहिँ सो with this म अनिल सरको जान चाहन्छु अनिल सर you are the president of Siddharth Inc your company नै आफैमा when you started it's committed to from contributing to sustainable development in all sectors and including energy अब यो जुन अस्ति भर्खर गभर्नमेन्टले जुन बजेट लिएर आयो त्यसमा चाहिँ गभर्नमेन्टको आफ्नै कमिटमेन्ट्सहरू थियो कि इलेक्ट्रिकलाई प्रमोट गर्ने भन्ने त्यसको अलिकति अर्कोतिर गएर चाहिँ फेरि इलेक्ट्रिक भेहिकल्समा पनि कस्टम्सहरू बढाइएको छ त्यसको बारेमा चाहिँ हजुरको के आफ्नो विचार के छ र त्यसले चाहिँ कसलाई चाहिँ फाइदा होला यो यस्तो खालको प्रश्नको जवाफ नि यो अलिकति दबाव नदिकन नसुल्झिने नसिक्ने मानिसहरूले चाहिँ यो देश चलाउँछन् अनि नामको अगाडि डाक्टर राखेपछि मैले जे भने पनि मान्छेले सुन्छन्
भन्ने हुन्छ। अब यसमा 3-4 वटा चिजहरू हामीले बुझ्नुपर्ने आर्गुमेन्टहरू के भन्दाखेरि सबभन्दा पहिला नेपालमा खनिज तेल छैन, डिजल पनि छैन, पेट्रोल पनि छैन। त नेपालमा के छ भन्दाखेरि हाइड्रो पावर छ, सोलर पावर छ, बायोमास छ। अब यो देशमा नभएको चिज सधैँ खोज्ने अनि भएको चिज चाहिँ नचलाउने अनि अर्कासँग माग्ने अनि त्यो मागेको चिजले चाहिँ आफ्नो जीवन चाहिँ चलाउने मानिसहरू धेरै छन् यो देशमा। र नेपाल गरिब किन भयो भन्दाखेरि हामीसँग भएको चिजहरू युटिलाइज नगर्ने, अरूसँग मागेर खाने हैन। यो एटिट्युड जबसम्म चेन्ज हुँदैन यस्तो खालको निर्णयहरू हुन्छन् नै। सो एउटा चाहिँ गभर्नेन्स को पाटो एकदम ठुलो। दोस्रो सबैले एकदम बुझ्नुपर्ने के छ भने यो जुन एन्भाइरोमेन्टल इकोनोमिक्स अथवा इकोनोमिक्सको जुन विषय छ यसलाई राम्रोसँग के बुझ्नुपर्छ भने गाडी बेच्ने, तेल बेच्ने मानिसले नाफा चाहिँ खल्तीमा राख्ने अनि जुन त्यसको रिस्क र कस्टहरू भनेको वायु प्रदूषण जुन छ त्यो चाहिँ सबैले बराबर चाहिँ लिनुपर्ने। सो कोभिड-19 को अहिलेको कन्टेक्स्टमा हामीले के बुझ्नुपर्छ भने त्यो भाइरसले सबभन्दा बढी कहाँ अट्याक गर्छ? हाम्रो रेस्पिरेटरी सिस्टममा अट्याक गर्छ। सो त्यो रेस्पिरेटरी सिस्टम चाहिँ किन कमजोर भयो भन्दाखेरि एयर क्वालिटी चाहिँ खतम भएकोले हो। सो जुन किसिमको हाम्रो मार्केट इकोनोमी भनेर जुन सिकाउँछ नि यही डाक्टर साहबहरूले, सो त्यो मार्केट इकोनोमीको फेलिङ केमा छ त भन्दाखेरि नाफा खल्तीमा र कस्ट चाहिँ सबैले बेयर गर्नुपर्ने। अर्थात् प्रफिट इज बेसिकली प्राइभेटाइज्ड एन्ड कस्ट आर सोसियलाइज्ड भनेर भन्छौँ। त्यो जुन फिलोसफी छ त्यसलाई चाहिँ अन्त गर्नुपर्छ। र अर्को एउटा सबैले एकदम बुझ्नुपर्ने के छ भन्दाखेरि जुन हामीसँग भएको त्यो जुन विश्लेषण गर्दाखेरि अहिलेसम्म हाम्रो युवा युवतीहरू चाहिँ विदेशमा गएर काम गरेर पठाएको पैसाले हामी यो जुन इम्पोर्ट गरिरहेका छौँ, आयात गर्दैछौँ भनेपछि अहिलेको कोभिडको अर्को एउटा इम्प्लिकेसन के बुझ्नुपर्छ भन्दाखेरि विदेशमा काम नपाएपछि आजदेखि सबै फेरि आउन थाल्यो भनेपछि भोलि पैसा पनि कमाउँछ। सो त्यो पैसा कमाउन थाल्यो भने के पैसाले हामीले चाहिँ यो तेल आयात गर्ने हो भनेर एकपल्ट सबैले सोच्नुपर्छ। र खालि थप चाहिँ हिन्दुस्तानले हामीलाई धेरैपल्ट नाकाबन्दी गराएको छ। सो यो सधैँ नाकाबन्दीमा पर्ने हो कि आफ्नै ऊर्जाको स्रोतमा चाहिँ भर पर्ने, यस्तो खालको प्रश्नहरू हामीले गर्ने हो। र यो दबाब दिन सक्यौँ भने त्यो डाक्टर साहब दबाब दिने काममा चाहिँ हामी सबै लाग्नुपर्छ। हजुर सर, यही क्वेसनमा जोडेर मैले अर्को पनि कुरा हजुरलाई सोध्नु मन थियो, हजुरले ठ्याक्कै त्यही नै उठाइदिनु भयो। जुन अहिले अब यो कोरोनाको कन्टेक्स्टमा चाहिँ जुन साइकलको कुरा छ, हजुरले धेरै पहिलादेखि साइकल काठमाडौँ चाहिँ एकदम साइकल सिटी बन्नको लागि पर्फेक्ट सिटी हो भनेर चाहिँ धेरै लामो समयदेखि भन्दै आउनु भएको छ। त्यही कुरामा जोड्दाखेरि अब साइकल फ्रेन्डली सिटीको रूपमा जाँदाखेरि जुन केही त अलरेडी सरले सेयर गरिसक्नु भएको छ, जस्तो सस्टेनेबल सिटी बनाउनको लागि, यो सहरलाई नै दिगो बनाउनको लागि र मान्छेको हेल्थको लागि र इकोनोमीको लागि चाहिँ अरू के वेमा चाहिँ फाइदा हुन सक्छ हामी यदि साइकल सिटीको वेमा गयौँ भने? अब यसमा पनि हामी सबैले एउटा फन्डामेन्टल प्रश्न के सोच्यौँ भने हामी क स्थानमा छौँ र हामी चाहिँ ख स्थानमा जान चाहन्छौँ। सो यो त एउटा भनौँ न मानिसको आवश्यकता हो। तर हामीले के सोच्नु भएन भने कबाट ख जाँदाखेरि धुवा नै निकाल्नुपर्छ भन्ने त कहीँ लेखा छैन नि। सो जस्तै काठमाडौँमा धेरै वर्ष अगाडिदेखि ट्रली बस थियो। सो ट्रली बसमा चाहिँ हामी काठमाडौँबाट भक्तपुर जान्थ्यौँ र कहीँ प्रदूषण चाहिँ हुँदैन थियो। अब अहिले पनि साइकल चढ्ने मान्छेहरू धेरै छन्, तर हाम्रो फेरि पनि देश चलाउने मानिसहरू, हाम्रो मेयर साहबहरू भनौँ अथवा मन्त्री, उहाँहरूले कसरी सोच्नुहुन्छ त भन्दाखेरि जस्तै राष्ट्रपतिको भवनमा कार्पेट फेर्नु पर्यो, टोइलेट बनाउनु पर्यो, पैसा त कहीँबाट ल्याउनु पर्यो। अब मान्छेहरू हिँड्न थाल्यो, साइकल चढ्न थाल्यो भने त कर त धेरै उठ्दैन। सो कर कसरी बढी उठाउने भन्दाखेरि गाडी बेच्ने, दिनका दिन लिटरका लिटर तेल बेच्ने, किनभने हरेकबाट त कर उठ्छ। सो त्यो कर उठाउने जुन अब पुरानो भाषामा भन्दाखेरि सामन्ती सोच भन्छौँ नि, जनतालाई चाहिँ केही सामान बेचेर कर उठाएर अनि त्यसबाट चाहिँ आफ्नो लाइफस्टाइल जुन मेन्टेन गर्ने हो, त्यो सोचले मात्रै गाह्रो भएको हो। नभए काठमाडौँ जस्तो ठाउँ जहाँ चाहिँ जस्तै अब म्यानहट्टन भनौँ अथवा लन्डन भनौँ, यो कोभिड पछि सबैले अहिले साइकल लेन सुरु गरेको छ। कारण के त भन्दाखेरि कबाट ख चाहिँ जानुपर्ने। तर प्रदूषण भयो भने त्यो भाइरसले जुन अट्याक गर्ने रेस्पिरेटरी सिस्टम एउटा प्रब्लम। दोस्रो चाहिँ के भएर मान्छे बिरामी भइहाल्यो भने अस्पतालको चाहिँ क्षमता चाहिँ एकदम कम। र नेपाल जस्तो गरिब देशमा अर्को एउटा सोच्नुपर्ने के छ भने मानिसहरू किन टाढ पल्टिन्छन् अथवा किन गरिब हुन्छ भन्दाखेरि एक नम्बर कारण चाहिँ अस्पतालको बिल हो। अहिले पनि हाम्रो साथीहरूको वरिपरि हेऱ्यो भने कुनै परिवारलाई आर्थिक हिसाबले एकदम दुःख भएको छन्, किन भनेर सोध्नुहोस् त, घरमा कोही न कोही बिरामी हुनुपर्छ। र त्यो बिरामीको एउटा कारण त वायु प्रदूषण हो।
सो यसरी अलिकति भनौँ ठुलो तस्बिर हेरेर सोच्ने हो भने काठमाडौँ जस्तो सहरमा हिँड्ने साइकल चढाउने एकदमै आइडियल, किनभने यहाँको टेम्परेचर, यहाँको जुन छ नि यो ह्युमिडिटी, यो सबै चाहिँ एकदम साइकल चढ्नलाई एकदम राम्रो हो। सो भनेपछि अगेन त्यो जुन प्रेसर दिने र यस्तो खालको आर्गुमेन्टहरू अगाडि सार्ने र बिस्तारै चाहिँ जनमानसमा चाहिँ यस्तो खालको सपोर्ट चाहिँ जुटाउने हामी सबै लाग्यौँ भने यो काठमाडौँ चाहिँ हिँड्न लायकको र साइकल चढ्न लायकको सहर चाहिँ पक्कै बन्छ। हजुर, थ्याङ्क यू सर। अब यही कुरामा म आश्रासँग आउँछु है। तपाईँ एज अ इन्भाइरोमेन्टलिस्ट, एक्टिभिस्ट, क्लाइमेट रियालिटी प्रोजेक्टमा पनि एज अ कम्युनिकेसन्स काम पनि गरिसक्नु भएको छ। आफ्नो म्युजिक आर्टको थ्रु पनि धेरै यस्तो यो कजहरूलाई प्रमोट गर्ने कामहरूमा पनि इन्भल्भ हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ यो जुन क्लाइमेट अथवा जलवायुको कुराहरू, सस्टेनेबिलिटीको कुराहरू आजको लागि हाम्रो जेनेरेसनको लागि स्पेसली अझ हामीभन्दा सानोको लागि सबैभन्दा चिन्ताको विषयहरू छ होइन, सबैभन्दा ठुलो इस्यु छ। तर यति अर्जेन्ट हुँदाहुँदै पनि हामीले किन यो कुराहरू कम्युनिकेट गर्न सकिरहेको छैनौँ, किन बुझाउन सकिरहेको छैनौँ मान्छेहरूलाई, कहाँ चुकिरहेछौँ हामी एक। र अर्को चाहिँ त्यो कुराहरूलाई मासले सजिलै बुझ्ने फर्म जस्तै गीत अनि म्युजिक भनेको एकदम सजिलैसँग बुझ्छन् मान्छेहरूले। त्यसको थ्रु चाहिँ हामीले धेरै मान्छेमा पुर्याउनलाई चाहिँ के गर्न सकिन्छ होला? हजुर, सो यहाँले कम्युनिकेसनको कुरा गर्नुभयो होइन। फर्स्ट थिङ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कम्युनिकेसन अलवेज इन्भल्भ्स your audience and establishing a very common ground. So first thing first, it's important that we communicate the right information to the right audience and persuade them from the basic ground level, right? So irrelevant of their culture, economy, and even education, त्यो communication ground चाहिँ जहिले पनि maintain हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि I absolutely love this question. Communication and art activism is something that I was always interested in. So, climatic issues is very urgent and it's unexplainable. We know that. So, we see a lot of INGOs and even NGOs and researchers. They do a regular form of climatic data. That's bringing out in public. But then, most of the people, they do not have access to the information, or they do not know the baseline information of why there's been climatic hazards in the first place. So it's important that we effectively give the information and knowledge from the basic ground level to both the urban and rural populations. So त्यो चाहिँ कसरी हुन्छ भन्दा चाहिँ उनीहरुको आफ्नै एउटा ग्राउन्ड लेभलमा बसेर चाहिँ हामी उहाँको एरियामा गएर अथवा एउटा बेसिक सर्वे चाहिँ आफैले बेसलाइन सर्वे एउटा बनाएर चाहिँ we can always do that. So if we maintain that form of consistency with communicating on the particular area of के चाहिँ lacks or त्यहाँको main basic information चाहिँ के lacks र what we can bridge the gap भनेर, I think त्यो एउटा information चाहिँ if we can bring out to the general public चाहिँ it'll always be crucial role in filling up the information gaps. Now from my own experience in the field of communication हैन, तपाईले जुन क्वेशन सोध्नु भयो मलाई, so I think यसलाई चाहिँ एउटा proper communicating माध्यम बनाउनको लागि चाहिँ I think something that we can always do is becoming consistent by talking about the risks than talking about the uncertainties. And त्यो चाहिँ कसरी भन्दा I think we can always do visuals and your real human stories also. We can always bring that out in public just like, and we can also give the top line message before the keywords. So we can always communicate through art. It can be through paintings or sketches or even music. So if we can bring out a form of art and activism so that we can inculcate that in public, I think youth can always be persuaded with that. Art is such a powerful medium. So so you're a short slogan. जुन चाहिँ अब अहिलेको हामीले ग्लोबल कन्टेक्स्टमा हेर्यौं पनि, there is a girl from Sweden, 16 वर्षको केटी, she is like an influential
व्यक्तित्व in every part of the world अहिले हैन just because of a short slogan that she used. जस्तो त्यो चाहिँ एकदम पावरफुल मेथड हुन सक्छ. अब अहिलेको हाम्रो जुन मुभमेन्ट्सहरू हेर्छौँ हामीले Black Lives Matter देखि लिएर इभन अहिलेको प्रोटेस्टहरू everybody are using short slogans. So I think that can always inculcate a form of communication अनि त्यसले एउटा strong message दिन्छ जस्तो लाग्छ. So that's how we can always bridge the gap of activism and art. हजुरले आफ्नो आर्टको थ्रु यस्तो एक्टिभिजम गरेको अथवा नेपालमा अरु कसैले गरेको त्यस्तो एकदम स्पेसिफिक एक्जाम्पल्सहरु शेयर गर्न सक्नुहुन्छ होला? हजुर आर्ट एन्ड एक्टिभिजममा गर्ने अब अहिलेको सबसे इन्फ्लुएन्शियल अर्गनाइजेसन भनेको WWF नेपाल जस्तो लाग्छ मलाई. इभन अब हाम्रो WWF नेपालबाट एभ्री इयर अर्थ hour भनेर एउटा इभेन्ट जुन हुन्छ अर्थ आवर इज अ ब्लेन्ड अफ आर्ट एन्ड एक्टिभिजम है. त्यो चाहिँ अल्सो इट्स बिकज इट्स अ फ्री कन्सर्ट पिपल कम देयर अनि वान्स दे आर देयर दे नो द इम्पोर्टेन्स अफ क्लाइमेट चेन्ज. किनभने अहिलेको हाम्रो जेनेरेसनलाई चाहिँ दे लिस्ट केयर अबाउट क्लाइमेट क्राइसिस ओ एनिथिङ किनभने त्यो त फ्युचर जेनेरेसनलाई म्याटर गर्ने कुरा हो होइन. बट अल्सो बिकज दे आर नट अवेर अफ द फ्याक्ट द्याट अहिलेको जुन हामी जुन नेचुरल रिसोर्सेसहरू लिइरहेछौँ हेरिरहेछौँ त्यसमा चाहिँ एउटा अर्जेन्सी कि त इम्पोर्टेन्स त देखिँदैन नि त किनभने वी आर सर्भाइभिङ होइन. तर यसले जुन फ्युचर इम्प्याक्ट गर्न सक्छ अनि जुन सानो क्राइसिसहरू देखिरहेछौँ हामीले जस्तो डिप्लिसन अफ वाटर इभन हुन्छ नि सर्टेज अफ वाटर कति ठाउँमा पानी पनि छैन अनि दोज फर्म अफ लिटल थिङ्सहरू चाहिँ एक्चुली क्यान बिल्ड अप एन्ड बिकम बिगर थिङ्स इन फ्युचर. सो त्यो कुराहरूलाई इन्कल्केट गर्नको लागि चाहिँ नेपालमा हुने अर्गनाइजेसनहरू WWF नेपालले दे डुइङ अर्थ आवर आर्ट एन्ड एक्टिभिजम एन्ड सिमिलरली हाम्रो अर्गनाइजेसन पहिला वी स्टार्टेड 2017मा वी डिड क्लाइमेट रियालिटी कन्सर्ट भनेर. सो इट वाज ब्याक इन 2017 त्यो बेलामा चाहिँ वी ब्लेन्डेड both art and activism अनि त्यो कुरा चाहिँ हामीले मेन अब्जेक्टिभ चाहिँ we wanted to bring the awareness of climate crisis to general public to youth so that they can better understand कि awareness किन essential छ भनेर. So that's how we plan to persuade people अनि further पनि we want to do that. So त्यसरी नै organizations चाहिँ they've been doing it and I urge Aru organization also to come up with such form of activism, not just through music but also through painting or sketches or whatever form that can be persuaded by other general people. Just like say isko information चाहिँ एकदम least थाहा छ. Yeah. So अब यही कुरामा जोड्दाखेरि जुन तपाईले अवेयरनेस त्यो बिल्ड गर्न धेरै जरुरी छ भनेर भनिराख्नु भएको छ त्यसमा चाहिँ एउटा ट्रेन्ड चाहिँ एटलिस्ट हामीले यो अहिले कोरोनाको क्राइसिस लकडाउन पछि चाहिँ के देखिरहेछौँ भने पिपल आर बिकमिङ मोर अवेयर फुडको बारेमा हैन. अर्ग्यानिक पेस्टिसाइड फ्री यस्तो खालको फुडहरू चाहिँ इम्पोर्टेन्ट रहेछ आफ्नो ग्रो गर्नुपर्ने रहेछ भन्ने पनि अलिकति अवेयरनेस चाहिँ बढेको जस्तो लाग्छ. अब भुवनजीलाई मेरो क्वेसन चाहिँ तपाईहरुको काठमाडौँ अर्ग्यानिक्स नट जस्ट अहिले कोरोनाको क्राइसिसमा तर पहिलादेखि नै हजुरहरूले यो गरिराख्नु भएको थियो र अहिले चाहिँ ठ्याक्कै यो रेडी भनौँ न टु सर्भ द सोसाइटी एट दिस टाइम. अनि एउटा कुरा चाहिँ के भइरहेछ भने अब पिपल नो कि अब धेरैजना चाहिँ अवेर हुँदैछन् अर्ग्यानिक भन्यो भने धेरै पैसा लिन पनि पाइन्छ मान्छेहरू धेरै तिर्न पनि रेडी हुन्छन्. त्यो खालको बुझेर चाहिँ कतिजनाले पेस्टिसाइड भएको तरकारीलाई पनि अर्ग्यानिक भन्ने अनि त्यसलाई चाहिँ बढी पैसामा बेच्ने हैन. झन् सेम चिजलाई मान्छेले अझै बढी पैसा पनि तिरिरहेको छन् आजकल. त्यस्तो पनि भइरहेको बेलामा जुन हजुरहरूले अर्ग्यानिक मात्रै प्रडक्ट्सहरू बेच्नुहुन्छ त्यो चाहिँ कसरी हजुरले त्यस्तो खालको फार्मर्सहरुसँग कनेक्ट गर्नुहुन्छ अनि कसरी इन्स्योर गर्नुहुन्छ कि त्यो चाहिँ साँच्चै नै अर्ग्यानिक हो त्यसमा चाहिँ पेस्टिसाइड्स लागेको छैन भनेर कसरी चाहिँ त्यो इन्स्योर गर्नुहुन्छ? हजुर फर्स्ट क्वेसन त्यसपछि म फेरि अर्को फलोअप क्वेसन गर्छु. हामीले काठमाडौँ अर्ग्यानिक्स चाहिँ 2017 मा स्टार्ट गरेको कम्पनी हो. अब सुरुमा हामीले जुन बेलामा स्टार्ट गर्यौं त्यो भन्दा अगाडि चाहिँ फेरि त्यस्तो कम्पनी स्टार्ट गर्नुको पनि एउटा ब्याकग्राउन्ड छ. त्यो भन्दा अगाडि चाहिँ हामीले एउटा फार्म चलाउँथ्यौँ कि अनि त्यो फार्म चलाउँदै गर्दाखेरि चाहिँ हामीलाई के प्रब्लम हुन थाल्यो भने एभ्री टाइम फार्म के बेच्न खोज्यो कि सामान चाहिँ अब हुन्छ नि मिडलम्यानले चाहिँ एकदमै बढी प्रफिट लगिदिने हामीले चाहिँ आफूले कस्ट अब एउटा गोलभेडा निकालेको चाहिँ कस्ट अफ प्रोडक्सन पनि उठाउन गाह्रो पर्ने अवस्था थियो. त्यसपछि हामीले चाहिँ यो त एकदमै अप्ठ्यारो भयो. फार्मर्सहरूलाई चाहिँ कसरी चाहिँ सिधै मार्केटसँग कनेक्ट गराउन सकिन्छ एटलिस्ट 2-3 वटा लेयरको चाहिँ मिडलम्यान या चाहिँ ब्रोकरहरूबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले काठमाडौँ अर्ग्यानिक्स भन्ने कम्पनी सुरु गरेको. अब अहिले हामीले चाहिँ के भने बेसिकली अब नाम हामीले काठमाडौँ अर्ग्यानिक्स राखेको छौँ तर हाम्रो प्रब्लम नेपालमा के छ भने हजुरको चाहिँ धेरै फार्महरू चाहिँ
फार्मर्सहरू चाहिँ स्मल होल्डर हुनुहुन्छ होइन, सानो टुक्रा टुक्रा फार्महरू चाहिँ ओन गर्नुहुन्छ धेरैजनाले। अब कन्भेन्सनल फार्मिङ नै सबैले गरिराखेको अवस्था छ र स्मल होल्डर फार्मरहरूको प्रब्लम के छ भने प्रोडक्सन पनि सानो हुने, त्यसले गर्दाखेरि चाहिँ मार्केटमा जानु पर्यो भने पनि सामानको राइट प्राइस नपाउने, पाएर उहाँहरूले चाहिँ अब कसैले फार्मिङ राइट तरिकाले चाहिँ गरिरहनु भएको छ, अर्ग्यानिक गर्नु भएको छ या नन पेस्टिसाइड गर्नु भएको छ, अहिले अब गुड एग्रिकल्चरल प्र्याक्टिसेसको कुराहरू आइरहेको छ, यो गरिरहनु भएको छ भने नि मार्केट नपाउने त्यो समस्याहरू छ। अब हामीले चाहिँ के गरिरहेछौँ भने अहिले चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ अवेरनेस रेज गर्नको हिसाबले र एउटा चाहिँ ट्रस्ट वर्दी इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामीले चाहिँ हाम्रो स्टोरमा भएको या हामीले काठमाडौँ ओरेन्जबाट बेच्ने सामानहरूलाई चाहिँ 2-3-4वटा चाहिँ तरिकाले डिस्क्राइब गर्छौँ। नम्बर 1मा चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक बाई डिफल्ट भन्छौँ, जुन चाहिँ हाम्रो अब हुम्ला, जुम्ला, डोल्पातिर अब मुगुतिरको सामानहरू जे छ तिनीहरूलाई चाहिँ हामीले अर्ग्यानिक बाई डिफल्ट भन्छौँ, किनभने त्यो एरियामा अलरेडी अर्ग्यानिक फार्मिङ प्र्याक्टिस भइरहेको छ र त्यहाँनिर चाहिँ अहिलेको अब भनौँ न इन्सेक्टिसाइड्स पेस्टिसाइड्सहरू गइरहेको छैन। अर्को चाहिँ हामीले के गरिरहेछौँ भने अरू चाहिँ अब कतिवटा प्रडक्ट चाहिँ हामीले होममेड हाम्रो आफ्नै अब नेटवर्क अफ वुमेनहरू हुनुहुन्छ जसले चाहिँ मस्यौरा बनाउनुहुन्छ, कसैले चाहिँ स्प्राउट निकाल्नुहुन्छ, कसैले चाहिँ अचार बनाउनुहुन्छ, सुकेरी मसालाको कुराहरू छ होइन त्यो बनाउनुहुन्छ, उहाँहरूसँगलाई चाहिँ हामी काम गरिरहेको छौँ अहिले। त्यसलाई चाहिँ हामीले होममेड भनेर त्यो क्याटेगोरीमा राख्छौँ, जामहरूदेखि लिएर सबैलाई होइन। अर्को हामीसँग भएको चाहिँ के छ भने सर्टिफाइड प्रडक्ट्सहरू पनि छ। अब सर्टिफाइड प्रडक्ट्सहरू चाहिँ कस्तो छ भने इन्टरनेसनली रेकग्नाइज बडीहरूले नै सर्टिफाई गरेर अर्ग्यानिक सर्टिफिकेसन दिएकोलाई मात्र हामीले चाहिँ कस्टमरलाई भन्दाखेरि पनि अर्ग्यानिक सर्टिफाइड प्रडक्ट चाहिँ यो हो है, अरू चाहिँ सर्टिफाइड छैन तर एउटा चाहिँ सेफ मोनिटरिङ गरेर राम्रो तरिकाले चाहिँ प्रड्युस भएको प्रडक्ट हो जुन चाहिँ मार्केटभन्दा चाहिँ फरक हो भन्ने कुरा गर्छौँ। अब कतिपय सामान चाहिँ फेरि नेपालमा प्रडक्सन हुँदैन तर पनि मान्छेहरूले चाहिँ अब डे टु डे लाइफमा उपभोग गरिरहनु भएको छ, कसैको वेट लसको प्रोग्राममा हुनुहुन्छ, कोही चाहिँ के अब डायबेटिकमा हुनुहुन्छ, कोही होइन त्यो खानै पर्ने हुन्छ, त्यस्तो सामानहरू पनि हामीले बेच्छौँ। सो बेसिकली हाम्रो चाहिँ अलमोस्ट हामीले अहिले 400+ प्रडक्ट्सहरू हाम्रो वेबसाइटमा लिस्टेड छ। त्यो मध्ये करिब 90% माथि सामान चाहिँ हामीले नेपाली सामान नै बेच्छौँ। सो बेसिकली नेपाली सामान यदि चाहिँ त्यसको रिप्लेसमेन्ट नेपाली सामान कुनै छैन या नेपालमा प्रडक्सन नै हुँदैन भने मात्र हामी चाहिँ इम्पोर्टेड प्रडक्ट्सलाई चाहिँ प्रायोरिटी दिन्छौँ या उनीहरूलाई चाहिँ हाम्रो स्टोरमा लिस्टिङ गर्छौँ, नत्र भने अरू केसमा चाहिँ जेनरली हामी नेपाली सामानलाई नै उ गर्छौँ। अब हामीले क्वालिटी इन्स्योर गर्ने कुरामा चाहिँ के छ भने क्वालिटी इन्स्योर गर्ने चाहिँ हामीले 4-5 थरीको कुराहरू छ। कतिपय केसमा हामी सिधै गभर्मेन्टकै चाहिँ अब लोकल लेभलको गभर्मेन्टहरूसँगै कुरा गर्छौँ, गाउँपालिकासँग पनि पार्टनरसिप गरिरहेको हुन्छ कतिपय केसमा। अब कतिपय केसमा चाहिँ कम्युनिटी ग्रुप्सहरूसँग पार्टनरसिप गरिरहेछौँ। जस्तो हामी तरकारीको केसमा चाहिँ अब सर्टिफाइड फार्महरू जस्तो गुड एग्रिकल्चर प्र्याक्टिसेसहरू ग्यापबाट सर्टिफाइड फार्महरूबाट तरकारी लिइरहेको छौँ, जसले गर्दा चाहिँ इन्स्योर के हुन्छ नि अब गभर्मेन्टले नै अब क्लोजली मोनिटर गरेर चाहिँ प्रडक्सन भएको फार्महरूबाट भएको सामान भयो भने चाहिँ हाई क्वालिटीको हुन्छ प्लस फ्रेस पनि हुन्छ भन्ने कुरा छ। अर्को चाहिँ हामीले इन्स्योर के गरेर हुन्छ नि हामीले जति पनि तरकारी या भेजिटेबल्सहरू बेचिरहेको हुन्छ, फ्रुट्सहरू बेचिरहेको त्यो चाहिँ सिधै फार्मबाट आइरहेको हुन्छ। यसमा चाहिँ कुनै हुन्छ नि बिचबाट चाहिँ कुनै मान्छेले अर्को एकजना इन्भल्भ हुने अनि उसको थ्रुबाट किन्ने भन्ने कुरा छैन, सिधै फार्मरबाट आइरहेको भएर चाहिँ के इन्स्योर हुन्छ भने क्वालिटी छ, फ्रेसनेस छ, प्लस डे टु डे बेसिसमा चाहिँ यदि कसैले हाम्रो फार्मै चेक गर्न जानुहुन्छ, फार्मरहरूलाई भेट्न जानुहुन्छ भने पनि त्यो पनि ओपन राखिरहेको हुन्छ, जसले गर्दा चाहिँ यो नहोस् कि चाहिँ के बेचिरहेछ कसरी बेचिरहेछ भन्ने कुरा हुन्छ। त्यो कुराहरूलाई चाहिँ सकेसम्म मिनिमाइज गर्न खोजिरहेको छ हामीले चाहिँ। बेसिकली फार्मसँगको कनेक्सनलाई चाहिँ मेन्टेन गर्नुहुन्छ हैन? मेन्टेन गर्छौँ र एक्सटेन्सन चाहिँ त्यसमा गर्छौँ, उहाँहरूलाई नै प्रायोरिटीमा दिन्छौँ हामीले। हजुर, अनि हजुरलाई के लाग्छ यस्तो जुन तपाईँले जस्तो खालको लोकल हैन नेपालभित्रै प्रड्युस अनि अर्ग्यानिक त्यस्तो खालको जुन बिजनेसको थ्रु सप्लाई गरिरहनु भएको छ नि खानाहरू मान्छेलाई, त्यसरी नेपालभरिकै पपुलेसनलाई यस्तै खालको प्रडक्सन र यस्तै खालको बिजनेसहरूको थ्रु नै खाना खुवाउन चाहिँ सकिन्छ त? अब यस्तो छ, यसको चाहिँ अब गभर्मेन्टले चाहिँ अब यो अस्तिको अब पोलिसिजहरू छ गभर्मेन्टसँग होइन, खुवाउन सकिने भन्दा नि हामी अब अहिलेको केसमा चाहिँ के हेर्नु पर्यो भने यदि चाहिँ नेपालले चाहिँ अब सबै सामान प्रडक्सन गर्छु अनि अब हेफाजार्डले चाहिँ सबै चिजमा चाहिँ सेल्फ सस्टेन गर्छु भन्ने कुरा हुँदैन, तर एटलिस्ट हामीले बढी प्रयोग गर्ने सामानहरूमा चाहिँ सेल्फ सस्टेन कसरी हुने भन्ने कुरा हुन्छ। जस्तो डे टु डे हामीले खाने भनेको दाल, चामल, अब तरकारी होइन, मासु,
लगायतको सामानहरूमा चाहिँ सकेसम्म चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टरले पनि इनिसिएटिभ्सहरू लिएर चाहिँ यदि चाहिँ अलिकति लार्ज स्केल रूपमा प्रडक्सन हुने एटलिस्ट यो सामानमा चाहिँ हामी सेल्फ सस्टेनेबल हुन्छौँ भन्ने खालको मोडालिटीमा गएर सबैले चाहिँ एउटा क्याम्पेनको रूपमा यसलाई अगाडि बढाउन सक्यो भने चाहिँ धेरै हदसम्म केही सामानहरू चाहिँ अहिले जुन हामी देख्छौँ इम्पोर्ट एकदमै हेभी छ हाम्रो फुडमा अलमोस्ट 65-70% को उसमा छ त्यसलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। अब यो भनेको त एउटा लङ टर्म प्रोसेसमा जानुपर्छ। इमिडिएटली पनि अब केही सामानहरूमा हामी सेल्फ सस्टेनेबल हुन सक्ने सम्भावनाहरू चाहिँ राम्रो छ। हजुर, थ्याङ्क यू भुवनजी। अब नेक्स्ट मेरो अनिल सरलाई क्वेसन चाहिँ यससँग रिलेटेड, जस्तो काठमाडौँ सिटी पहिलाको बेलामा चाहिँ एकदमै सस्टेनेबल सिटी भनेर चाहिँ मानिन्थ्यो होइन। त्यहाँ अहिले पनि हामीले विभिन्न चिजहरूको बारेमा जुन अब कस्तो भएर जानुपर्छ त फ्युचरमा भन्ने कुरामा चाहिँ जस्तो पहिला हुन्थ्यो काठमाडौँमा पहिला जे गरिन्थ्यो त्यो धेरैवटा प्र्याक्टिसहरू चाहिँ अब फ्युचरमा गर्नुपर्ने चाहिँ हाम्रो पास्टबाट हेर्न सकिन्छ। जस्तै यहाँ चाहिँ जुन वेस्ट म्यानेजमेन्टको टोलमा चाहिँ वेस्ट म्यानेजमेन्ट गर्ने कुराहरू, इभन अहिले हामीले जुन गरिरहेको छौँ विदेशबाट होइन तिब्बततिर गएर आउने मान्छेले क्वारेन्टाइन गर्ने कुराहरूदेखि लिएर त्यो पोखरीहरूलाई अथवा आफ्नो ढुङ्गे धाराहरू पानीको स्रोतहरूलाई चाहिँ बचाउने कुरा, त्यस्तो एउटा ग्लोरी बोकेको जुन प्र्याक्टिसहरू चाहिँ छ काठमाडौँ सिटीको पहिलाको हेर्दाखेरि, अब अहिले चाहिँ त्यो बिस्तारै हामी एकदमै अनप्लान तरिकाले र हाफाजर तरिकाले चाहिँ काठमाडौँलाई डेभलप गर्दाखेरि हामी चाहिँ त्यो सारा कुराहरू चाहिँ हराउँदै गइरहेको छौँ। अब त्यसमा चाहिँ अघि भुवनजीले भन्नुभएको जस्तै लोकल प्रोडक्सन गर्ने एग्रिकल्चर कुराहरू पनि छ। कसरी अबको जुन जेनेरेसन छ, हाम्रो जेनेरेसन प्लस हामीभन्दा नि पछाडिकोहरूले चाहिँ यो यस्तो प्र्याक्टिसहरू एक त देख्न सुन्न पनि पाएको छैनन् र बिस्तारै हराउँदै गइरहेको छ। त्यसलाई चाहिँ उनीहरूलाई यो चिजको बारेमा बुझाउनको लागि र त्यसमा प्राइड लिनको लागि र उनीहरूलाई आफ्नो लाइफमा चाहिँ यस्तो प्र्याक्टिसहरू राम्रो प्र्याक्टिसहरू इन्कर्पोरेट गर्नलाई चाहिँ कस्तो माइन्डसेट, कस्तो एजुकेसन सिस्टमहरू चाहिँ चाहिन्छ होला सर? अब सबभन्दा पहिलो नि किनभने सहर बनाउने, त्यसलाई सञ्चालन गर्ने अथवा त्यसलाई व्यवस्थित गर्ने भनेको त व्यक्तिले हो। अनि हामी काठमाडौँको नेवारहरूको एउटा कथा सानो यो सन्दर्भ जोड्नलाई नै, एउटा पसल चाहिँ बन्द थियो, बाहिर चाहिँ लाइन, मानिसहरू धेरै लामो लाइनमा बसेको, अनि एकजना मान्छे चाहिँ पछाडिबाट ढकेल्दै अगाडि आउनु खोजेको, अनि त्यो लाइनमा बस्ने सबैले उसलाई गाली गरेर पछाडि बस लाइन बस भनेर गाली गरेर उसलाई चाहिँ पछाडि ढकेल्दै गरेको एउटा सिन। अनि एकछिनपछि त्यो पछाडि बसेको मान्छेले के भन्छ भने होइन म त्यो पसले म साउजी हुँ, साँचो मसँग छ भनेर चाहिँ उसले सबैलाई भन्यो। अब यो कस्तो भने नि यो देशमा बालुवाटार गए पनि सिंहदरबार गए पनि मेरबेदारमा लाइन लामो छ, तर गर्न सक्ने मान्छेहरू अलिक पछाडि परेको छ होइन। अब यो देशमा हेऱ्यो भने अर्बन प्लानिङ पढ्ने, हार्वर्डबाट पढ्ने, MITबाट पढ्ने, टोकियो युनिभर्सिटी पढ्ने जति पनि छन् नि, तर अगाडि लाइन यति लामो छ कि ती व्यक्तिहरू सबै पछाडि छन्। त्यसैले मेरो विचारमा अर्बन प्लानिङ अथवा भनौँ एउटा व्यवस्थित सहर कसरी बनाउनु पर्छ भन्ने जान्ने मान्छे यहाँ जति पनि छन्, तर अगाडि छैनन्। सो ह्युमन रिसोर्स चाहिँ सबभन्दा ठुलो भेरिएबल हो। अब दोस्रो चाहिँ पुरानो चिजबाट के सिक्ने त भनेर भन्यो भने, जस्तै उदाहरणको लागि अहिले जस्तै ढुङ्गेधारा अथवा इनारको जुन कुरा उठ्यो, जस्तै फुलचोकी होइन, फुलचोकी अथवा भनौँ न हाम्रो नेवारीमा चाहिँ पुछोदेखि लिएर त्यो पानी जुन जलाधारमा संरक्षण हुन्छ त्यो चाहिँ 9 धारा 5 धारामा झर्छ। त्यसलाई चाहिँ राजकुलो भएर चाहिँ पाटनको विभिन्न ढुङ्गेधारामा चाहिँ झर्छ। त्यसपछि फेरि क्यानल भएर चाहिँ बागमती। सो यो सबै एनर्जीको सोर्स के त भन्दाखेरि ग्राभिटी, सो गुरुत्वाकर्षणबाट चलेको छ यो त। अब फेरि पनि अहिलेको जस्तो अर्थमन्त्रीले के बुझ्छ भन्दाखेरि गुरुत्वाकर्षणले चल्यो भने त होइन राष्ट्रपति कहाँ कार्पेट के पैसाले किन्ने, त्यहाँ त डिजल हाल्ने पम्प चलाए पनि न अनि पैसा आउने भयो नि, किन पम्प पनि हरेक 6 महिना फेर्न पाउने, पेट्रोल डिजल पनि किन्न पाउने। सो यो सोचाइ जुन छ नि, जस्तै प्रकृतिलाई प्रयोग गरेर ग्राभिटेसनल सिस्टम चलायो भने यो दिगो हुने, सस्टेनेबल हुने, तर पम्प अथवा पेट्रोल अथवा डिजल चलायो भने यो त सस्टेनेबल छैन। सो यो बेसिक प्रिन्सिपल्सहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को चाहिँ जस्तै अब सिटी डिजाइनकै कुरामा पुरानो सहर हेऱ्यो भने त्यसमा चाहिँ नेचरलाई कति रेस्पेक्ट गरे हुन्छ, जस्तै रिलिजियस फोरेस्टहरू कति छन् होइन, ओपन स्पेसहरू जस्तै टुनीखेल भने पनि होइन, जाउलेखेल भने पनि ओपन स्पेसहरू कति राखेको छ होइन। अब त्यस्तै गरेर ढुङ्गेधारा, इनार, यी सबै प्राकृतिक चिजहरूलाई सबभन्दा पहिला बन्दोबस्त गरेका छ। र त्यसको माथि चाहिँ हामी अमूर्त चिजहरू जस्तै नाच गान दबलीहरू, यी सबै अमूर्त इन्टेन्जिबल चिजहरू। सो जस्तो अहिले पनि भनौँ न भुइँचालो जाँदाखेरि सबै मान्छेहरू कहाँ बसे, त्यही चौरहरूमा बसे, त्यही दबलीहरूमा बसे
हैन बहाल चाहिँ बहे चाहिँ एकदम ठुलो स्पेस तर प्राइभेट घरहरु चाहिँ सानो सो इन्टेन्जिबल चीजहरुलाई रेस्पेक्ट अनि त्यसपछि थर्डमा आएर मात्रै बल्ल टेन्जिबल चीजहरु भनेको घर मन्दिर सो त्यो सिक्वेन्स पनि हेर्यो भने नेचर फर्स्ट इन्टेन्जिबल सेकेन्ड अनि त्यसपछि बल्ल टेन्जिबल चीजलाई चाहिँ अगाडि सारेको छ नि सो यस्तो चीजहरु भनेको हामीले प्रिन्सिपली सिकाउन सक्छौं र अहिले 753 वटा जुन नगरपालिकाहरु र गाउँपालिकाहरु छन् त्यहाँका मेयरहरु सबैलाई हामीले एउटा के सिकाउनु पर्ने छ जस्तै उदाहरणको लागि काठमाडौँले शिवपुरी जलाधार संरक्षण गर्यो त्यो संरक्षण गरेको कारणले अहिले हामीसँग 30 मिलियन लिटर पर डे चाहिँ पानी आउँछ भनेपछि अब 753 वटा भनौं न यो पालिकाहरुलाई आफ्नो आफ्नो जलाधार क्षेत्र संरक्षण गर्ने त एउटा प्रिन्सिपल न हो सो शिवपुरीमा हामीले गरेको चीजहरु उहाँलाई सिकाएर अब फेरि समस्याहरु चाहिँ नोदोरीलाई यो गर्न सकिन्छ भनेपछि 753 वटा जलाधार त बन्ने भयो अब नभए 2 महिनापछि यो 2 हप्तापछि 2 महिनापछि वीरगञ्जमा फेरि ढुङ्गा चलेको हेर्नुपर्ने हुन्छ र त्यो ढुङ्गा चल्दाखेरि पनि फाइदा छ किनभने राहत बाँड्ने हैन त्यो राहत बाँड्ने पनि एउटा इकोनोमी हो नि तर चुरियाको जलाधार संरक्षण नगरेसम्म त वीरगञ्जमा त बाढी आउने भयो हैन शिवपुरी संरक्षण गर्यो भने त काठमाडौँमा त बाढी आउने भयो सो यस्तो खालको प्रिन्सिपल्सहरु अर्बन डिजाइनको प्रिन्सिपल्सहरु हामी सजिलैसँग सिकाउन सक्छौं र फेरि पनि इमानदार मान्छेहरु छन् भने त्यसलाई अनुसरण गर्ने त्यसलाई रेप्लिकेट गर्ने र स्केलमा लग्ने जुन प्रिन्सिपल्सहरु छन् त्यति गाह्रो चीज चाहिँ होइन सबैजनाले बुझ्नु पर्यो ध्यान दिनु पर्यो यस्तो कुराहरुमा हजुर सो यसो हेर्दाखेरि चाहिँ लाइक जेले इकोनोमीलाई फाइदा गरिरहेछ त्यो चाहिँ हैन राम्रो सस्टेनेबल होस् नहोस् त्यो कुराहरु बढी प्रमोट भइरहेको छ तर यदि राम्रो दिगो छ तर त्यसबाट पैसा आउँदैन भने चाहिँ त्यस्तो कुराहरु चाहिँ अलि गौण भएको चाहिँ देख्न सकिन्छ नि त सर जस्तै अब पानी कम्पनी भन्छौं नि हैन अब म चाहिँ पानी कम्पनी भन्छ पानी कम्पनीले पानी बनाउँछ उले त प्लास्टिकको सिसी नै बनाउँछ हजुर अब भनेपछि उले पानी कम्पनी भन्न मिल्छ कि मिल्दैन त हजुर एकदमै सरले एकदमै स्ट्राइकिङ कुरा चाहिँ पोइन्ट आउट गर्नुभयो अब यसैमा जुन इकोनोमी अफ कोर्स इकोनोमीले धेरै रोल प्ले गर्छ यस्तोमा हैन हाम्रो हरेक डिसिजन्सहरुमा त्यसमा चाहिँ म भुवनजीसँग अर्को कुरा जोड्न चाहे जस्तो अघि तपाईले जुन लोकल सप्लाई चेन्सको कुरा गर्दै हुनुहुन्थ्यो हैन अब नेपालको धेरैवटा एक्जाम्पल्स हेर्ने भने चाहिँ एउटा डिलेमा भनौं न एउटा कन्फ्युजन त्यो चाहिँ के छ भने धेरै जसो प्रोडक्ट्सहरु जुन राम्रो क्वालिटीका छन् हैन हातले बनेका छन् अर्ग्यानिक छन् इन्भाइरोमेन्ट फ्रेन्डली छन् त्यस्तोहरुको चाहिँ बजार नेपालमा त्यति राम्रो नपाउने नेपाल कस्टमरले त्यति बुझ्दा पनि नबुझ्ने अनि यदि त्यसको लागि राम्रो बजार मूल्य पाउनु छ भने चाहिँ त्यो चाहिँ विदेशमै पठाउनु पर्ने हैन विदेशको अर्डरमा चाहिँ बढी डिपेन्डेन्ट त्यस्तो खालको छ अहिलेको सिचुएसन बढी तर यो क्राइसिसले फेरि हामीलाई के सिकाइदियो भने सधैँभरि हैन टाढा टाढा संसारभरिको त्यस्तो सप्लाई चेनमा भर परेर चाहिँ फेरि यस्तो बेलामा काम नलाग्दो रहेछ भन्ने कुरा पनि हामीले सिक्यौं भनेपछि अब बिजनेसहरुले अगाडि बढ्दाखेरि बिजनेस प्लस इकोनोमी पनि एज अ होल यो दुईटाको ब्यालेन्स चाहिँ कसरी ल्याउने होला त टोटली लोकल हुने हैन तर पैसा कम आउँछ अनि इन्टरनेशनल तिर बढी जाने फेरि यस्तो बेलामा काम लाग्दैन सो हाउ डु वी क्रिएट द ब्यालेन्स कहाँ होला यसको ब्यालेन्स चाहिँ यो क्वेशन अलिकति चाहिँ अब यसमा के छ भने हामीले हेर्नुपर्ने कुरा चाहिँ डेफिनेटली चाहिँ हाम्रो अहिलेसम्मको जति पनि हाई क्वालिटी प्रोडक्ट्स अनि त्यसपछि हाई क्वालिटीमा पनि कस्तो भने इभन खानेकुराहरुमा पनि सबै कस्तो हुन्छ भने ग्रेडिङ गरिसकेको सामानहरु चाहिँ बाहिर पठाउने अरु चाहिँ लोकली कन्ज्युम गर्ने भन्ने खालको मेन्टालिटीले गर्दाखेरि चाहिँ हामीलाई के फिल भइरहेको छ भने नेपाली सामान चाहिँ राम्रो क्वालिटीको नै हुँदैन हैन अनि त्यसपछि नेपालमा चाहिँ राम्रो सामानै बन्दैन भन्ने कुराहरुको एउटा उ हो तर हामीले के बुझ्नुपर्छ भने यदि हामीले चाहिँ यस्तो अहिले अब यो पेन्डेमिकले चाहिँ हामीलाई सिकाउन त सिकायो तर जेनरली पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जति चाहिँ लोकल इकोनोमी चल्यो त्यति नै चाहिँ ग्रोथ हुने कुनै पनि देशको बाहिरबाट ल्याएको इम्पोर्टेड सामानले या चाहिँ इम्पोर्टेड नलेजले मात्र चाहिँ चल्दैन जस्तो हामी के हेर्न सक्छौं जस्तो लोकल मल्टिप्लायर इफेक्ट क्रिएट गर्नु पर्यो कि जस्तो अब एउटा इकोनोमीमा 100 रुपैयाँ आयो भने चाहिँ त्यो 100 रुपैयाँ चाहिँ इकोनोमीमा अब एक दिन फार्मरकोमा जाला फार्मरले फेरि एग्रिकल्चर इनपुट्समा किन्ला एग्रिकल्चर इनपुट्सले रेन्ट तिर्नेले चाहिँ फेरि घरबेटीले फेरि फार्मरसँग किन्ला त्यसले गर्दा न बल्ल चाहिँ एउटा लोकल इकोनोमीमा त्यो 100 रुपैयाँ चाहिँ 8-10 चोटि घुम्यो भने बल्ल नै इकोनोमीमा पैसा रहिरहन्छ अब अहिले हामी के भइरहेको छ भने हाम्रो चाहिँ धेरै जसो हामी चाहिँ इम्पोर्ट
इम्पोर्टेड सामानमा जाने भएको कारणले त्यो 100 रुपियाँ चाहिँ एकैचोटि बाहिर गइरहेछ कि लोकल इकोनोमीमा नघुमिकन। त्यसले गर्दा के हुन्छ जहिले पनि इकोनोमीमा चाहिँ अब पैसाको समस्या हुन्छ। अर्को चाहिँ लोकल जब्सहरू पनि क्रिएट हुँदैन। त्यही भएर हामीले बुझ्नुपर्ने जरुरी के छ भने बाहिर इम्पोर्ट एक्सपोर्ट गर्नलाई एक्सपोर्ट क्वालिटीको सामानहरू त प्रड्युस गर्नु पर्यो, तर लोकली चाहिँ लोकल कन्ज्युमरहरूले चाहिँ पनि कन्ज्युम गर्न सक्ने। किनभने अघि यहाँले पनि भन्नुभयो कि मान्छेलाई चाहिँ डर के छ भने नेपाली सामान भन्ने बित्तिकै महँगो, नेपाली अर्ग्यानिक खानेकुरा भन्ने बित्तिकै महँगो भएर खान खोज्दैन भन्ने कुरा। तर यो एउटा चाहिँ इन्भाइरोमेन्ट या इकोनोमीमा चाहिँ सिचुएसन यस्तो क्रिएट गरिएको छ कि सबै चिज महँगो बनाउने र बाहिरमा चाहिँ हामी डिपेन्डेन्ट हुनुपर्ने कुरा हो बेला हो। तर हामी साँच्चीकै भन्ने हो भने अहिलेको सिचुएसन हेर्दा जुन अहिले पनि हामी हेरिरहेछौँ कि तपाईँको लास्ट कति महिना 80 डेज भइसक्यो आज लकडाउन भएको, तर पनि त लोकल फार्मरले नै प्रड्युस गरेको सामानहरू आइरहेको छ, चलिरहेको छ, अफोर्डेबल भएको छ। अझै अरू बेलाभन्दा तरकारी सस्तो भएको छ होइन कतिपय कुराहरूमा। त अब यो पालि आँप हेर्नुहोस् अहिले तपाईँको पोहोर लास्ट इयर तपाईँको चाहिँ यो बेलामा आँप तपाईँको एभरेजमा मार्केटमा तपाईँको 100 रुपियाँभन्दा माथि पर्थ्यो। आज तपाईँ बाटोमा जानुभयो भने 50 रुपियाँमा आँप पाइरहेको छ र पुरै लोकल आँप मात्र पाइरहेको छ। त्यो कारणले चाहिँ के हो भने यदि चाहिँ नेपाली सामानले लोकल्ली नै मार्केट पाउने रहेछ भने त हाम्रो त रहेछ नि त यहाँनिर प्रोडक्सन। तर समस्या के भने हामी जहिले पनि सबभन्दा सजिलो चाहिँ बाहिरबाट इम्पोर्ट गर्ने, बाहिरकै सामान ल्याउने, बाहिरकै खाने, नेपाली सामानलाई चाहिँ अपर्च्युनिटी नदिने, यो कहाँ राम्रो होला र भन्ने खालको छ कि त्यो हाम्रो सोचाइ नै। त्यसलाई चाहिँ एकदमै त्यो माइन्डसेटलाई नै चेन्ज गर्नुपर्छ। पहिला त लोकली चल्नु पर्यो अनि न बल्ल एक्सपोर्टको कुराहरू आउँछ। अब हामी चाहिँ कतिजनाले फोन गर्नुहुन्छ हामीलाई, आज पनि कुरा भइरहेको थियो नेपाली तरकारी र भेजिटेबल चाहिँ अब इन्डियामा चाहिँ अर्ग्यानिक भेजिटेबल एक्सपोर्ट गर्नु पर्यो। म कुरा गरिरहेको थिएँ उहाँसँग के भने यहाँ हाम्रो कस्टमरले खान पाइरहेको छैन, तपाईँलाई म कहाँबाट चाहिँ त्यो सर्टिफाई गरेर चाहिँ त्यो पुर्याउने, त्यो त अहिले बेलै भएको छैन, त्यो पनि यो बेलामा भन्दा उहाँले चाहिँ बिस्तारै उहाँसँग कुरा हुँदा उहाँले पनि कुरा बुझ्नु भयो कि सो हामीले चाहिँ पहिला लोकल इकोनोमीलाई नै स्टेबल बनाउनु पर्छ। लोकल मल्टिप्लायर इफेक्टहरू कसरी क्रिएट गर्ने त्यो बारेमा चाहिँ अलिकति सोच्नुपर्छ। जस्तो अनिल दाइले भन्नुभयो डिजाइन गर्दाखेरिको कुराहरू, अर्बन डिजाइन, लोकल इकोनोमी डिजाइन गर्दाखेरिको कुराहरूमा चाहिँ यो सबै कुरा आउनु पर्यो कि एउटा साइकल सिटी बनाउने कुरा, इलेक्ट्रिक गाडी चलाउने कुरा, लोकल खानेकुरा कसरी कन्ज्युम गर्ने, फार्मरको प्रोड्युसलाई मार्केटमा कसरी ल्याउने, त्यो सबै कुरालाई चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ ल्याउन सक्यो भने बल्ल चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई। हजुर, जस्तो भुवनजीले भन्नुभएको जस्तै जुन एग्रिकल्चरलाई, लोकल एग्रिकल्चर, लोकल प्रोडक्सनलाई अगाडि बढाउने कुरा छ, त्यसमा अब आश्राजी तपाईँ एज अ एम्बेसेडर पनि जस्तो कसरी युथहरूलाई कृषिमा बढी लगाउन सकिन्छ भन्ने एज एम्बेसेडर लागिराख्नु भएको छ होइन। सो तपाईँको विचारमा चाहिँ युथहरूलाई एग्रिकल्चरमा बढी मोटिभेट गर्नको लागि गभर्मेन्टले र युथहरू आफैले चाहिँ के गर्न अझै के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? How can we motivate more youth to join agriculture? Right. So, एकदम interesting question सोध्नुभयो, something that I always was thoughtful of. Thank you. Like it is often said that youth are the backbone of the nation. So, about why young people? Question because we know that I'm using young minds. I'm not trying to demoralize or age groups, but then the form of energy that we have, the form of theme and ideas that young people might have, could be very important or critical for any debates of any society that's related to environment, is what I feel. So also because the energy and the new ideas that young people bring and the way that we look at things in a different perspective or mindset, it's yet shaped by all the experiences of lives, and it's sort of calcified once. So I think young people are more driven because they want to change and they want to reach out for their own ideas without thinking first about the limits of any other things. So main kura is because they are less responsible of any other things because they're young. And so it's also being enthralled by the beauty of being driven from the inside and inculcating the same in the society. So young people I motivate garnako लागि चाहिँ what एउटा
your government can do, or what a system, an environmental system can do, and to persuade them in agricultural field or in environment field is, I think, first of all, the youth, they have to be very self-aware of the importance of environment, from the basic line. So it's not important that they do bigger things, achieve. It all starts from your own self, essential. So it starts from you, then it goes to the community, then the nation at the end. So I think youth of Nepal can start inculcating on small things like maybe adopting 3R schemes, reducing, reusing, recycling, and even converting energy, saving water, little things, but not using plastic bags. So those kind of things is what they can inculcate on, and they can pass on the same information to their relatives, parents, teachers, and that's how it's going to grow. So it's basically by going green, green tip, going green with recycling, reusing, or going green with maybe transport, and small little things, or even plantation of maybe trees plant, maybe just bring a sapling, or at least plant one of this plant or sapling at your house. So I think change starts from all of us, and your motivation factor. So once you're driven or motivated in saving the environment, I think that will just spread out. You don't have to be fake about it. You just have to be real. Yeah, and I think in your unique personality, तपाईं singer पनि हैन, अनि त्यसपछि environmentalist पनि, र यो कुराहरुलाई चाहिँ भनौं न, as a influencer, as a celebrity चाहिँ you have been able to merge यो कुराहरु एकदमै राम्रोसँग, र आफ्नो जुन influencer, जुन आफ्नो reach छ त्यसलाई चाहिँ you've been utilizing that एकदम inspirational वेमा. र जस्तो अरु साथीहरु हुनुहुन्छ जसँग चाहिँ जस्तो त्यति धेरै नेटवर्क नहोला, त्यति धेरै एक्सपोजर नहोला हैन, उहाँहरुले पनि लाइक उहाँहरुलाई चाहिँ what would you want to say कि यदि जस्तो पनि अवस्थामा भएको युथहरु, जस्तो ब्याकग्राउन्ड, जस्तो ठाउँमा पनि बस्ने युथहरुले चाहिँ how can they play a role यो सबै सस्टेनेबिलिटी, क्लाइमेटको कुराहरुमा, एग्रिकल्चर कुराहरुमा चाहिँ आफ्नो कन्ट्रिब्युसन दिनको लागि चाहिँ what would you say to them, how can they contribute? So basically it's the same thing, even for the youth. So I was very lucky enough because I had music with me, and it was easy for me to reach out to public people, and through music we are doing Bodhi Vriksha, which is more related to sustainability and environment and the importance of deforestation ko लागि चाहिँ कसरी चाहिँ हामीले enumerate गरेर afforestation को importance हरु त्यो देखाउने खालको चाहिँ एउटा medium चाहिँ we could develop. There are for people who do not have an access to maybe exposure, I think they can always, first of all, say, think about what they can give back to the society. Just though I'm sure that every person has some kind of talent in them. Speaking skills, poetry, or maybe like somebody can do amazing sketches, or I think it can make a huge impact if you're real and honest about it, and if you're passionate about it. So, I want to talk basic just youth, if they want to raise awareness about environment, or factors also climate resilience, adaptation, if they want to do something better for the country, I think they should be able to trust themselves first. So once they trust themselves first, I think all the changes comes after that. So they need to trust themselves and see what qualities that they have. Okay, so it's not only related to art or anything. They can always make even TikTok videos. It's trending, it's doing great things. So you need to look what kind of abilities or skills that you have, or even if you don't have, you can always build that. Okay? So this is why I think you can always reach out to public. Yeah. Thank you, Ashaji. अब हामीहरु यो हाम्रो यो क्वेशन्स को चाहिँ अलमोस्ट एन्ड तिर आएको छौं, र we also have some live questions audience बाट, र त्योमा जानु भन्दा पहिला I want to ask one question each to भुवनजी and अनिल सर. So भुवनजी को लागि चाहिँ अब अघि हजुरले भन्नुभयो लोकल इकोनोमीमा लोकल इकोनोमीलाई प्रमोट गर्न जरुरी छ, लोकल फुडलाई प्रमोट गर्न जरुरी छ हैन, यहीको फार्मरहरुलाई गर्न जरुरी छ, सानो बिजनेसहरुलाई चाहिँ प्रमोट गर्न जरुरी छ यदि हामी साच्चै नै सस्टेनेबल भन्ने हो भने. सो त्यो कन्टेक्स्टमा चाहिँ अब अहिलेको फेरि अगेन बजेटकै उसमा हेर्दाखेरि चाहिँ बजेटले पनि रिफ्लेक्ट गर्छ सरकारको प्रायोरिटिजहरु. बिजनेस फ्रेन्डली चाहिँ कतिको छ, र यस्तो सानो बिजनेसहरुलाई चाहिँ कतिको सपोर्टिभ छ यो बजेट र सरकारको
पोलिसीहरू त्यसमा चाहिँ अलिकति तपाईको भ्यूज पनि राख्दिनु र के गर्नु पर्ला? अब यस्तो मैले देख्दाखेरि चाहिँ के देख्छु भने जस्तो अब एग्रिकल्चर सेक्टरमा त एकदम ठुलो मिसम्याच चाहिँ छ। अब अलमोस्ट 66% अफ पपुलेसन इज डुइङ एग्रिकल्चर। अब डेटाले 25% मात्र जिडिपीमा कन्ट्रिब्युसन छ। बजेटमा चाहिँ आउँदाखेरि चाहिँ 10% भन्दा पनि मुनिको बजेट चाहिँ एग्रिकल्चरले पाउँछ। अब प्रत्येक सेक्टरमा करिब त्यस्तै मिसम्याचहरू देखिन्छ। हाम्रो गभर्मेन्टको सबभन्दा ठुलो स्पेन्डिङ भनेको यो रेगुलर खर्च चलाउने के भन्छ यता होइन, खालि अपरेसनल कस्टमा बढी छ। अब कुनै बिजनेस भइरहेको ठुलै घाटामा जान्थ्यो, धन्न हामीले कर तिर्छौँ र अनि त्यसपछि आनन्द भएको छ उहाँहरूलाई होइन। कताबाट रेभिन्यू उठाउने भने कर तिराएको छ हामीलाई भइरहेको छ, त्यसले गर्दाखेरि चलिरहेको। अब उहाँहरूले जति अब हामीले यसो हेर्दाखेरि चाहिँ के छ भने जब्सहरू क्रिएट गर्ने कुरामा पनि अहिले अब एग्रिकल्चर सेक्टरमा चाहिँ मैले हेरिरहेको थिएँ आज फिगर्सहरू हेर्दाखेरि पनि अब अलमोस्ट 1,20,000 जब्स चाहिँ विभिन्न तरिकाले चाहिँ एग्रो सेक्टरमा क्रिएट गर्ने, फुड प्रोसेसिङ गर्ने, अनि त्यसपछि रुरल एरियामा चाहिँ लेन्डिङ सजिलो बनाउने र सानसानो माइक्रो कोअपरेटिभ्सहरूबाट चाहिँ सजिलै लोन उपलब्ध गराउने देखिको कुराहरू, 200+ चाहिँ कोल्ड स्टोरेज प्लस ड्राई स्टोरेजहरू चाहिँ बनाउने आर्थिक वर्षमा भन्ने खालको कुराहरू आएको छ। अब तिनीहरूले गर्दाखेरि चाहिँ अब सानसानो बिजनेसेसहरूलाई चाहिँ त्यस्तो खालको इन्फ्रास्ट्रक्चरहरू उहाँहरूले बिल्ड गर्नुभएको छ, जुन चाहिँ हुन्छ नि एक्सेसहरू क्रिएट गर्नुभएको छ, त्यसले सपोर्ट चाहिँ पुग्छ। तर मैले आज हेर्ने हो भने आजको डेटमा चाहिँ जस्तो अब मलाई आफ्नो बिजनेस स्केल अप गर्नु छ भने मैले चाहिँ कहाँ जाने त होइन। सुरुमा त ल आफ्नो सेभिङ फ्यामिली फ्रेन्ड्सबाट गरिएला, तर स्केल अप गर्ने बेलामा त सबैसँग त पैसा त हुँदैन। पैसा मलाई त जानु त म अन्त्यमा कि त ब्याङ्कसँग जानु पर्यो कि कुनै गभर्मेन्टले फन्ड्सहरू दिनु पर्यो जुनबाट जानु पर्यो। अब गभर्मेन्ट्सले दिने फन्ड्सहरू यस्तो खाले फन्ड्सहरू छ कि जुन चाहिँ अब हामी एउटा एक्सेस लिनै गाह्रो छ। लियो भने पनि त्यो चाहिँ त्यसको चाहिँ फुलफिलमेन्ट पुरा गर्दै नै टाइम जान्छ। त्यसमाथि अब अन्डर टेबल खुवाउनु पर्ने कमिसनहरूदेखि अनेक छ। अब हिजो भर्खरै यो स्टार्टअप के भन्छ फन्ड भनेर क्रिएट गरेको थियो एनपिसीले, प्लानिङ कमिसनले। धेरैजनाको क्वेसन चाहिँ एप्लाई नै गर्न नमिल्ने कस्तो खालको चाहिँ हो भनेपछि अब कसले एप्लाई गर्यो त त्यस्तोमा। अब अपर्च्युनिटिज क्रिएट गरिरहेको छ तर एकदमै त्यो हुन्छ नि फर्म भर्नै गाह्रो हुने, नेपालीमै भर्नुपर्ने, अनि त्यसपछि त्यहाँ अकाउन्टै क्रिएट गर्न गाह्रो। अनि हिजो डेडलाइनसम्म पनि कतिजनाले अकाउन्ट नै क्रिएट भएन मेरो त भन्ने खालको कुरा गरिरहेको थियो। सो त्यस्तो खालको इनिसिएटिभ्सहरू आइरहेको छ गभर्मेन्टबाट होइन। त्यही भएर चाहिँ के हुनु पर्यो, एउटा गभर्मेन्टले चाहिँ सबभन्दा सजिलो चाहिँ एउटा चाहिँ स्मल बिजनेसेसहरूलाई टार्गेट गरेर चाहिँ स्टार्टअप फन्ड्सहरू ल्याउनु पर्यो, इन्क्युबेटर प्रोग्रामहरू चलाउनु पर्यो, एक्सिलेटर प्रोग्रामहरू चलाउनु पर्यो, जुन चाहिँ भनेको चाहिँ काठमाडौँ ओरिएन्टेड मात्र हुनु भएन कि यो नेपालभरि जानु पर्यो। जे पनि हुन्छ काठमाडौँमा मात्र हुन्छ यहाँ होइन। अब अहिलेको केसमा अझै जुन बेलामा चाहिँ एकदम धेरै नेपालीहरू चाहिँ विदेशबाट फर्किने बेला छ, यो बेलामा त एकदमै जरुरी छ कि देशभरि चाहिँ नयाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी कसरी क्रिएट गर्ने भन्दाखेरि ठुल्ठुलो फ्याक्ट्री त आजको भोलि त बन्दैन, जाने त सबै स्मल बिजनेसेसहरू नै क्रिएट गर्नु पर्यो नि। जसले गर्दा एउटा बिजनेस क्रिएट गर्छ, उसले 5 जनालाई जागिर दिन्छ, अर्को भन्छ 5 गरेर मल्टिप्लायर इफेक्ट हुने हो। अब त्यस्तो खालको इनिसिएटिभ्सहरू चाहिँ गभर्मेन्टबाट आउनु, जसले गर्दा चाहिँ हामी सानो बिजनेसहरूलाई चाहिँ सस्टेन पनि गर्न सजिलो होस्, स्केल अप गर्न पनि सजिलो होस्, प्लस चाहिँ खोल्न आइरहेको मान्छेहरूलाई पनि चाँडै खोल्न सकोस्। क्या अब बिजनेस खोल्छु भन्दा यहाँनिर दर्ता गर्नलाई नै कति लामो समय जान्छ, आफै गएर दर्ता गर्न सकिँदैन। कोही मान्छे चाहिँ जानी बुझेको मान्छे चाहिन्छ हामीलाई होइन। त्यस्तो इनिसिएटिभ लिगल वाइज पनि हुनु पर्यो। गभर्मेन्टले चाहिँ हेर्ने नजरियामा सानोलाई पनि बढी इम्पोर्टेन्स चाहिँ दिनु पर्यो होइन। सबभन्दा त मेरो विचारमा ठुलोहरू त आफै भइहाल्छ, सबभन्दा बढी गभर्मेन्टले प्रोटेक्ट गर्नुपर्ने र सबभन्दा चाँडो चाहिँ इकोनोमीलाई चाहिँ रोबस्ट बनाउने, भाइबल बनाउने भनेकै स्मल बिजनेसेसहरू। ठुल्ठुलो त हुँदै गर्छ, आउँदै गर्छ, फ्याक्ट्रिजहरू त चलिहाल्छ होइन। तर सानो बिजनेस जति इम्पोर्टेन्ट चाहिँ कुनै पनि हालतमा चाहिँ ठुलो बिजनेसहरू हुँदैन इकोनोमीलाई चाहिँ चलाउनको लागि। हजुर, वर्ल्डभरि नै हेर्ने भने चाहिँ 70 to 80% जब्स चाहिँ एसएमइजले नै क्रिएट गर्छ भनेर भनिन्छ होइन। सो विथ दिस म अनिल सरसँग आउन चाहे लास्टमा। यो हजुर अघि पनि हजुरले भन्नुभयो गभर्मेन्टले धेरै कुराहरूमा चाहिँ प्रोएक्टिभ रोल प्ले गर्दैन। जहाँ गभर्मेन्टको रोल हुनुपर्ने हो त्यस्तोमा चाहिँ गभर्मेन्टले गर्न सकेको देखिँदैन होइन। विभिन्न अरू इन्ट्रेस्टहरूबाट ड्रिभन जस्तो पनि देखिन्छ। सो यस्तो अवस्थामा जहाँ चाहिँ
एउटा एक्सपेक्टेसन भने त गभर्मेन्टतिर हुन्छ, तर यदि गभर्मेन्टसँग एक्सपेक्ट गर्न सकिँदैन भने त देन हामी आफ्नै वी आर अन आवर ओन, हामी आफ्नै बलबुतामा गर्नु पर्यो। सो त्यस्तो अवस्थामा चाहिँ अब गभर्मेन्टले यो सस्टेनेबिलिटीको कुराहरूमा होइन यसलाई सबैलाई बुझाउने कुरामा अथवा त्यस्तो प्र्याक्टिसहरू चाहिँ लागू गर्ने कुरामा चाहिँ अब हामीले एज अ सोसाइटी चाहिँ कहाँ चाहिँ फोकस गर्नु पर्ला, अज्युमिङ द्याट गभर्मेन्ट विल नट डु मच भनेर। अब यो छलफल नेपालमा मात्र आज होइन कि विश्वभरि नै चलिरहेको छ। जस्तै अमेरिकामा अहिले डिफन्ड होइन डिसमेन्टल द पुलिस भनेको छ नि, जस्तै राज्यको एउटा पुलिस भन्ने जुन अङ्ग छ त्यसलाई पनि डिसमेन्टल गर्नुपर्छ, त्यसलाई चाहिँ डिफन्ड गर्नुपर्छ, किनभने पुलिसले जनतालाई रक्षा गर्ने होइन त्यसलाई पिट्ने हो, यो टियर ग्यास छोड्ने हो भनेर आज नेपालमा पनि हामी त्यही देखिरहेको छौँ होइन। सो गभर्मेन्ट भनेको क्रिएटिभिटी पनि नभएको र रेलेभेन्ट पनि नभएर जाने र आफैमा खतम भएर जाने अनि सडकमा आन्दोलन भएर यिनीहरूलाई फ्याँक्नुपर्ने यो जुन परिस्थिति यो राम्रो होइन। तर अब यो सिर्जना यो स्थिति चाहिँ यस्तै बिजुलीको गाडीमा कर बढाउने, चक्लेट चाहिँ सस्तो बनाउने, अब कस्तो खालको मेन्टालिटी होला जहाँ चाहिँ इम्पोर्टेड चक्लेट चाहिँ सस्तो बनाउने र बिजुली गाडी र 1300 मेगावाट अहिले थप्न लागेको ग्रिडमा चाहिँ डिमान्ड बढाउनलाई चाहिँ केही पनि चिज नगर्ने। सो यो सोचाइ हो। अब यसमा अघि पनि धेरै कुरा उठ्यो, जुनसुकै क्राइसिस हुँदाखेरि पनि क्राइसिसमा के हुन्छ भने हाम्रो जस्तो देशमा एउटा माग्ने, हात फैलाउने एड माग्ने हो र अर्को भनेको करप्सन कि 10 अर्ब रुपियाँमा मैले कति खान सक्छु। सो यो भनेको हाम्रो पुरानो आर्गुमेन्ट हो, यो सबैले बुझेको छ। अब क्राइसिस भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै अहिले अमेरिकामा एकजना अश्वेत व्यक्तिको मृत्यु भयो पुलिसको हातमा। सो परिवर्तन किन हुन्छ त भन्दाखेरि रेसिजम कम भएको अथवा रेसिजम बढेको होइन नि। सो द बिग आइडिया अहिले संसारमा के त भन्दाखेरि पिपल ह्याभ अ फोन एन्ड दे क्यान अपलोड। सो त्यो रेसिजममा भएको के कसैले तस्बिर खिच्यो र त्यसलाई चाहिँ अपलोड गरेको न हो होइन। त्यस्तो खालको भनौँ न अश्वेत व्यक्तिहरू मार्ने, अरू मान्छे मार्ने त कति भयो नि। सो चेन्ज भनेको त केले आयो त, फोनले आयो र अपलोडिङ टेक्नोलोजी नै आयो। सो क्राइमियन वार हुँदाखेरि यो 1853 तिर फ्लोरेन्स नाइटिङ्गेल भन्ने होइन एकजना व्यक्तिले नर्सिङ भन्ने पेसा सुरु गर्यो नि, किन उसले लडाइँमा देख्यो होइन एउटा नयाँ पेसा चाहिँदो रहेछ। सो फ्लोरेन्स नाइटिङ्गेल कुन चाहिँ नर्सिङ स्कुलमा गएको भन्दाखेरि नर्सिङ स्कुल त गएको होइन, उसले त नर्सिङ स्कुल भन्ने बनाएको हो नि, उसले त नयाँ व्यवसाय नै क्रिएट गरेको हो नि। सो यस्तो बेलामा पनि जस्तै वर्क फ्रम होम भन्यो, सो भनेपछि काठमाडौँमा जति अहिले मान्छेले अफिस स्पेस बनाएर चाहिँ बालमा खान्छु भनेर बसेको छ उसको लगानी के हुन्छ त। सो वी निड अ न्यू आइडिया, किनभने पिपल आर गोइङ टु वर्क फ्रम होम होइन। सो यस्तो खालको सोच हामीमा हुनुपर्छ। र क्राइमियन वारमा हेरौँ न, जस्तै प्यास्चराइजेसन भन्यो, सिपाहीहरूले लग्ने बोक्ने खाना चाहिँ नकुहिने अथवा धेरै टिक्ने कसरी बनाउने भन्यो भन्दा प्यास्चराइजेसनको आविष्कार भयो। सो मेरो आफ्नो हिसाबले यङ मान्छे अथवा अघि भन्यो यङ माइन्ड्सले चाहिँ के सोच्नु पर्छ भने हरेक क्राइसिसले अवसर दिन्छ र त्यो अवसर चाहिँ अगाडि ल्याउने हो। र धेरै प्लेयरहरू भयो भने त्यो बजारलाई अलिकति रेगुलेट गर्नुपर्ने हुन्छ, क्वालिटी एस्युरेन्स गर्नुपर्ने हुन्छ। त्यसैले सरकारको रोलै नहुने भन्ने चाहिँ होइन, बिकज दे निड टु कम इन एज अ रेगुलेटर। अब जस्तै उदाहरणको लागि 46 सालतिर भोलि ब्रोड सिटको अखबार चाहिँ प्राइभेट कम्पनीले चलाउँछ, कसैले पत्याउँथ्यो? पत्याउँदैन। हैजाज चलाउँछ, कसैले पत्याउँछ? टिभी प्राइभेटले चलाउँछ, कसैले पनि कल्पना गर्न सक्दैन थियो नि। सो त्यसैले चाहिँ नयाँ संसारमा हामी जाने हो, नयाँ प्याराडाइममा। तर पुरानो जुन नोर्मल छ नि त्यसमा चाहिँ फिर्ता जाने हुँदैन, अगाडि बढ्ने हो नि। सो पुरानो सिस्टममा हामीले वायु प्रदूषण गर्यो भने अब जानेमा चाहिँ सफा हिमालदेखि नै सहरमा कसरी बाँच्ने। सो त्यस्तो खालको सोच हाम्रो युवाहरूमा, हाम्रो युथहरू र स्पेसली यङ माइन्ड्सहरूमा भयो भने द वर्ल्ड विल बी अ भेरी ब्युटिफुल प्लेस मुभिङ फरवर्ड। हजुर, थ्याङ्क यू सर। अब अलिकति हामीलाई अहिले हेरिरहेको साथीहरूले चाहिँ क्वेसन्सहरू पठाउनु भएको छ, त्यसमा चाहिँ फर्स्ट क्वेसन चाहिँ म भुवनजीलाई नै सोधौँ। एकदम स्पेसिफिक छ, जस्तो यो तरकारीको अथवा मासुको होइन यस्तो चिजहरूको चाहिँ लार्ज स्केलमा कसरी यिनीहरूको लाइफ चाहिँ बढाउन सकिन्छ र त्यो गर्ने क्रममा चाहिँ त्यसलाई सस्तो पनि बनाउनको लागि कुनै इन्भाइरोन्मेन्टल टेक्नोलोजीहरू चाहिँ युज गर्न सकिन्छ कि, सो द्याट फुडको वेस्ट चाहिँ घटाउन सकियोस् भनेर राजेन्द्र सुवालजीले चाहिँ सोध्नु भएको छ। मैले हेर्दाखेरि चाहिँ अब यो स्पेसिफिक एन्सर यसको के हुन्छ भने अब टेक्नोलोजीहरू चाहिँ एउटा त अब हामीलाई सबैले थाहा छ सोलर ड्रायर्सहरू छ जुन चाहिँ
युज गरेर हामीले चाहिँ फुड प्रिजर्भ गर्न सक्छौँ, त्यसको वेट पनि घटाउन सक्छौँ, जसले गर्दा चाहिँ टाढा टाढासम्म ट्रान्सपोर्ट गर्न पनि सजिलो हुने एउटा टेक्नोलोजी अलरेडी मार्केटमा अभाइलेबल छ, धेरैजनाले युज पनि गरिरहनु भएको छ। अब एउटा फुड प्रोसेसिङ एउटा पार्ट हो नि, अर्को चाहिँ अहिले बिस्तारै हाम्रो ठाउँ ठाउँमा देखिरहेछौँ स्टोरेज सिस्टमहरू बनिरहेछ, ड्राई स्टोरेज, कोल्ड स्टोरेजहरू बनिरहेछ। अब कोल्ड स्टोरेजहरूको पनि सही तरिकाले प्रयोग भयो भने चाहिँ हामीले फुडमा सबभन्दा तरकारीहरू यो फ्रुट्सहरू महँगो हुनुको कारण नै के हो भने वेस्टेज पनि चाहिँ लास्टमा चाहिँ कन्ज्युमरले पे गर्नुपर्छ कि। जस्तो एक्जाम्पललाई म आफै यो बिजनेसमा छु, अब जस्तो हामीले क्यालकुलेट गर्दाखेरि अलमोस्ट एभ्री डे चाहिँ हाम्रो अब 20-30% तरकारी जुन वेस्ट जान्छ त्यो पनि एन्डमा गएर चाहिँ यो वेस्टेज पनि त लास्टमा त तिर्नु पर्ने त कस्टमरले, कन्ज्युमरले। तर हामी मिनिमाइज चाहिँ कहाँ गरिरहेको छौँ नि, हामीले आफैले पनि आफ्नो बिजनेसमा चाहिँ हामी जति पनि वेस्टेज जाने तरकारी हुन्छ त्यसलाई चाहिँ हामीले तुरुन्तै चाहिँ अचारहरू बनाउन युज गर्छौँ कि। सो त्यो गर्दाखेरि के भयो भने वेस्टेज पनि गएन, प्लस कन्ज्युमरले पनि राइट प्राइसमा चाहिँ सामान पायो। सो त्यस्तो त्यस्तो आइडियाजहरू युज गरेर जुन चिजहरू वेस्ट, अब अहिले हामीले रिसेन्टली चाहिँ स्याउको चाहिँ अचार बनाइरहेको छौँ होइन, स्याउको एप्पल साइडर भिनेगर बनाइरहेको छौँ। अब जस्तो हामीले अहिले रिसेन्टली चाहिँ अब जुस बनाउन, अब त जस्तो बिग्रेको फ्रुट्सहरूको चाहिँ जुस बनाउनको लागि जुसर ल्याइरहेको छु। सो बाई प्रडक्ट्सहरू के बन्न सक्छ त्यो प्रडक्टको, त्यो पनि हेर्नु पर्यो, जसले गर्दा इनकेस बिग्रिन लाग्यो भने तुरुन्तै युज गर्न पाइयो। अर्को चाहिँ अब त्यो सामानलाई चाहिँ प्रोसेस गरेर चाहिँ अझै हायर भ्यालुमा कसरी लैजान सकिन्छ भन्ने एउटा पार्ट हेर्नु पर्यो। र अर्को चाहिँ एप्रोप्रिएट टेक्नोलोजिसहरू मार्केटमा के अभाइलेबल छ। अब कोल्ड स्टोरेजको कुराहरू छ, सोलर ड्रायरको कुरा छ। अहिले मैले सुनिरहेको थिएँ कि नेपाल इनोभेसन सेन्टरले चाहिँ एउटा 200-300 केजी तरकारी मात्र स्टोर गरेर चाहिँ हप्ता दिनलाई प्रिजर्भ गर्न मिल्ने खालको चाहिँ एउटा ब्याग जस्तो बनाउनु भएको छ, उहाँले टेस्टिङ गर्दै हुनुहुन्छ भनेर। त्यस्तो खालको टेक्नोलोजीहरू पनि आइरहेको छ मार्केटमा। सो त्यो टेक्नोलोजी सक्सेसफुल भयो भने चाहिँ सानो बिजनेसहरूले पनि हुन्छ नि, एउटा किन्यो सानो अनि आज बिक्री नभएर चाहिँ भोलिसम्म राख्न मिल्यो नि त। त्यसले गर्दा नकुहिने बित्तिकै भोलि पनि युज भयो भने चाहिँ त्यसको कस्टहरू पनि घट्दै जान्छ। हजुर, अनि त्यसमा चाहिँ अब जस्तो साइन्सवाला टेक्नोलोजी मात्र नभएर हाम्रो जुन लोकल प्र्याक्टिसहरू छन्, इन्डिजिनियस टेक्नोलोजी, त्यसमा चाहिँ त्यसको पनि रोल के हुन सक्छ? जस्तो अब एक्जाम्पलको लागि इन्डिजिनियस नलेजहरूमै चाहिँ जाँदाखेरि हामीले चाहिँ अब अचार त हाम्रो एकदमै इन्डिजिनियस हो नि त, हाम्रो खाने एकदमै भनौँ न साउथ एसियनले मात्र बढी खाने चिज हो होइन। हाम्रो पहिले पुरा परापूर्वकालदेखि नै मान्छेहरूले चाहिँ अचार बनाइरहेको छन्। त्यसलाई सजिलै एउटा चाहिँ नाङ्लोमा राखेर चाहिँ त्यसलाई ड्राई गरेर चाहिँ तुरुन्तै चाहिँ हप्ता 10 दिनमा चाहिँ अचार बनाएर खान मिल्ने चाहिँ मस्यौराको कुरा छ। जस्तो मस्यौरा बनाउन सक्छ कतिपय केसमा। सो त्यसलाई अब जस्तो वेस्टेज गइरहेको छ भने त्यसलाई इभन अब कामै नलाग्ने गरी वेस्टेज भयो भने त्यसलाई चाहिँ ऊ पनि गर्न सकिन्छ, जस्तो अब मल पनि बनाउन सकिन्छ होइन। सो विभिन्न त्यो सोल्युसनहरू त अलरेडी अभाइलेबल छ, हामीले युज गरिरहेको छौँ डे टु डे लाइफमा। अब त्यसलाई अलिकति चाहिँ अब स्केल अप गर्नु पर्यो, यसरी युज गर्न पनि सक्दो रहेछ, यसरी पनि हुँदो रहेछ भन्ने कुराहरू। अब मैले देखेको त अब हाम्रो पुरानो नलेज बेसमा जाने भने अचार बनाउन सक्यो, गुन्द्रुक बनाउन सक्यो, अनि त्यसपछि मस्यौरा बनाउन सक्यो होइन। अनि त्यसपछि अब त्यसलाई भनौँ न अब कतिपय अब यो धेरै कुराहरू छ कि सुकुटी बनाउन सक्यो। सो धेरै कुराहरू छ जुन चाहिँ एकदमै डे टु डे युज गरिरहेको हुन्छौँ हामीले। अब मेरो नेक्स्ट क्वेसन चाहिँ यहाँ अनिल सरको लागि आएको छ। हाउ क्यान स्मल बिजनेसेस, जुन सानो बिजनेसहरूले चाहिँ इभन ब्रेक इभन गर्नको लागि आफ्नो होइन नाफाकै लागि, बेसिक नाफा नै कमाउनको लागि एकदम स्ट्रगल गरिरहेछन्, त्यस्तो बिजनेसहरूले कसरी आफ्नो प्रफिटलाई धेरै असर नगरिकन सस्टेनेबिलिटीतिर अथवा सस्टेनेबल तरिकाले चाहिँ बिजनेस रन गर्न सकिन्छ, त्यो चाहिँ अनिल सरको लागि क्वेसन। सो यो अहिलेको स्थितिमा नि यो धेरै जस्तो बिजनेसहरू होइन, जस्तै अहिले मेरो घरको नजिकै फ्यामिली मार्ट छ र त्यो फ्यामिली मार्टमा कोभिड-19को असरको कारणले गर्दाखेरि मान्छेले के किन्छ त भन्दाखेरि उसले आफूलाई एसेन्सियल चिजहरू मात्रै किन्छ। सो नन एसेन्सियल चिजहरू धेरै छन् त्यो पसलमा, र त्यस्तो खालको व्यवसाय कसैले चलाएको छ भने आजै बन्द गरेर नयाँ चिज सुरु गरे हुन्छ। किनभने केही समयसम्म चाहिँ मान्छेले अननेसेसरी चिज चाहिँ किन्दैन। सो त्यो एउटा रियालिटी, बिजनेसको रियालिटी हो। र गएको 100 वर्षको एभरेज लियो भने जम्मा 13% मात्रै प्रडक्ट बाँकी हुन्छ, दे गेट रिप्लेस। सो जस्तै कार्बन पेपर बेचेर म चाहिँ यो फोटोकपी मेसिनलाई जित्छु भन्ने सोच चाहिँ सुरुमै हटायो भने राम्रो। सो एउटा चाहिँ त्यो भयो। अब दोस्रो चाहिँ जुन अघि कुरा उठ्यो, नेपालमा जनरली बिजनेसेस आर स्मल, ल्यान्ड होल्डिङ इज स्मल।
अब कोही मान्छे भनौँ न कफी किन्न आयो भने उसले म कफी किन्न चाहन्छु भने उसले मसँग यति केजी छ भनेर भन्छ र किन्ने मान्छेले के भन्छ भने केजीमा होइन टनमा भन्न भन्छ सो वान अफ द बिगेस्ट प्रब्लम्स इज दे हेभ टु लर्न एज एन्टरप्रेन्योर्स टु एग्रिगेट कि मेरो मात्रै कफी होइन मैले सबैको मिलाएर अलिकति धेरै भयो भने मैले चाहिँ बजारमा जान सक्छु सो एग्रिगेसन अब त्यसको लागि वेयर हाउसिङ चाहियो होइन वेयर हाउस क्रेडिट चाहियो सो यो सबै चिजहरू एग्रिगेसनसँग आयो अब द थर्ड पार्ट पिपल हेभ टु अन्डरस्ट्यान्ड इज द भ्याल्यु चेन कि म चाहिँ गहुँ उत्पादन गर्छु र म चाहिँ मैदा मिललाई बेच्छु मैदा मिलले चाहिँ बेकरीलाई बेच्छ बेकरीले चाहिँ रेस्टुरेन्टलाई बेच्छ सो त्यो भ्याल्यु चेन क्रिएट गर्न सिक्नु पर्यो अब नेपालमा मैले सधैँ भन्छु होइन इन्डिभिजुअली वी आर एक्सलेन्ट तर कलेक्टिभली वी आर अ फेलियर सो इकोनोमी बनाउने भन्यो भने 4 जना नमिलिकन त त्यो जुन पिठोको भ्याल्यु चेन त बन्दैन सो अनलेस वी ओपन अप आवर बिजनेसेस फर्मलाइज इट एन्ड गो इन्टु द मार्केट एन्ड क्रिएट दिस भ्याल्यु चेन्स त्यो म चाहिँ खालि गहुँ बोकेर चाहिँ हिँड्छु भनेर त हुँदैन त्यो त मैदावालालाई बेच्नु सक्नु पर्यो उसले पनि बेकरीलाई बेच्नु सक्नु पर्यो बेकरीले फेरि रेस्टुरेन्टलाई बेच्नु सो त्यो भ्याल्यु चेन क्रिएट गर्ने बानी बसाल्नुपर्छ अब यो भनेको अलिकति सुन्दाखेरि गाह्रो हो तर जनरली भनौँ न हामीले वर्ल्डभरि प्र्याक्टिसहरू हेऱ्यौँ भने businesses are also sometimes too small to succeed भन्छौँ so too small to fail and too small to succeed so they have to become part of aggregation value chains यस्तो खालको स्किल्सहरू अब अहिले धेरै छलफल गर्न सकिन्छ तर people need to start becoming financially literate business literate खालि मसँग चाहिँ यति केजी चाहिँ कफी छ भनेर चाहिँ गर्न सकिदैन so these are basic things that people have to learn in the process of doing business so मैले बुझेको चाहिँ आफू सानो छ भने पनि अरूलाई सँगै लिएर मिलेर बलियो हुन जान्न पर्यो हैन त हजुर अब यहाँ प्रेरिता जोशीले चाहिँ अर्को क्वेशन सोध्नु भएको छ आश्राजीलाई हामी इन्डिभिजुअल लेभलमा सस्टेनेबल डेभलपमेन्टलाई सपोर्ट गर्नलाई डे टु डे बेसिसमा के गर्न सक्छौं त्यो चाहिँ आश्राजीको लागि हजुर सो एउटा इन्डिभिजुअल लेभलमा चाहिँ डे टु डे बेसिसमा अब सस्टेनेबिलिटीलाई फोस्टर गर्नको लागि चाहिँ अघि भनेको जस्तै we can start from small things हैन हामी ठुलो ठुलो यो कुरा गर्छु त्यो कुरा गर्छु भने त इट माइट नट बी पोसिबल अनि त्यो रियलिस्टिक पनि नहोला त एकदमै एउटा सानो अगाडिकै फेजमा तर what we can do is we can always see हाम्रो पोटेन्शियल के छ हाम्रो स्किल्स के छ र त्यसलाई नै पोस्टर गर्दै गयो भने चाहिँ आई थिंक त्यो चाहिँ बेटर हुँदै जान्छ अब इभन सस्टेनेबिलिटीको अब इन्भाइरोमेन्टको केसेसमा अब सीएसआरको कुराहरू आउँछ त्यो कुराहरुमा पनि अब व्हाट वी क्यान डु अब एउटा इन्डिभिजुअल मान्छे छ भने चाहिँ हामी डे टु डे बेसिसमा चाहिँ व्हाट वी क्यान डु एकदमै बेसिक कुरा हामीले गर्ने भनेको त वी क्यान अवेयर पिपल हैन सो फर्स्टमा हामी आफू नै लिटरेट हुनु पर्यो जस्तो वी नीड टु सी द बेसलाइन रिसर्च देखि लिएर एभ्रिथिङ व्हाटएभर इज देयर सो वन्स द रिसर्च इज डन वी क्यान अलवेज इन्कल्केट पिपल इन्टु our field and we can always make other people knowledgeable in that field just though we have a community line knowledgeable बनाउन सक्छ कि aware गर्न सक्छ कि and then we go to the nation हैन हामी एउटा कम्युनिटी बाट अर्को कम्युनिटी गएर त्यस्तो गर्न सक्छ भने अर्को कुरा हामी एउटा इन्डिभिजुअलले चाहिँ we can always have एउटा प्लेटफर्म फर कोलाबोरेटर्स हैन जस्तो अनि अघि अनिल सरले भन्छ जस्तै अब हाम्रो चाहिँ एकदमै स्ट्रङ पनि हुनु पर्दैन कोलाबोरेटर्स तर अब same ground ma basna mancha somebody who has the same mindset of being driven or somebody who can do better for the country you know at least so testo khalko manche euta le circle banayo bhane I think tyo chai ajai individual so I think that's what can do ha sir thank you aba भुवन जी को लागि अर्को क्वेशन छ फेरि यसमा चाहिँ जस्तो कुनै यङ मान्छेले जो जस्तै यङ साथीहरु हुनुहुन्छ उहाँहरुले चाहिँ इन्भाइरोन्मेन्ट ओरिएन्टेड खालको चाहिँ स्टार्टअप चाहिँ गर्न चाहिराख्नु भएको छ भने चाहिँ कस्तो कस्तो मार्केट ट्रेन्ड्स र कस्तो पर्सेप्सन कस्टमरको चाहिँ ध्यानमा राख्नु पर्छ होला भनेर हजुरको लागि क्वेशन मार्केट ट्रेन्ड हेर्दाखेरि त अब धेरैदेखि नै भनेको चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली बिजनेसेसहरुमा अहिले अब रिसाइक्लिङ देखि लिएर अब यो एउटा नयाँ बिजनेस अब भनौँ न अब सर्कुलर इकोनोमी अब यो एकदमै म्यासिभली अगाडि बढिरहेको छ ग्लोबली नै अब सर्कुलर इकोनोमीमा आउन सक्नुहुन्छ मान्छेहरु अब त्यसमा चाहिँ अब रियुज गरेर चाहिँ अब भन्छ नि त्यसको भ्यालु बढाउनेदेखि लिएर अब त्यसलाई चाहिँ रिसाइकल गरेर चाहिँ फेरि अरु प्रोडक्ट कुनै ग्रेड प्रोडक्ट बनाउने कुराहरुमा हुन सक्छ एउटा अपर्चुनिटी मैले देखेको ग्रीन बिजनेसेसहरुमा
अर्को अपर्च्युनिटी भनेको चाहिँ अनलाइन बसेर चाहिँ विभिन्न खालको चाहिँ टेक्निकल सपोर्ट फार्मरहरूलाई जुन अघि आश्राजीले पनि भन्नुभयो र हाम्रो कृषि गुरुले पनि गरिरहेको छ त्यस्तो खालको बिजनेसेसहरू पनि छ जुन चाहिँ हुन्छ नि अब सिराको कुनै फार्मरलाई केही प्रब्लम भयो उसलाई केही टेक्निकल सपोर्ट चाहियो अब नै काठमाडौँको मान्छे त त्यहाँ गएर आउँदा ओर्दा त खर्च धेरै लाग्छ त्योभन्दा चाहिँ अब डिस्टेन्स लर्निङ जस्तै मोडलमा डिस्टेन्ट अब त्यस्तो खालको चाहिँ अफलाइन सर्भिसेसहरू अनलाइन सर्भिसेसहरूको कुरा आउन सक्छ त्यो पनि जान सक्छ अब रिसेन्टली अब लास्ट इयर त गभर्मेन्टले चाहिँ अब इभन इलेक्ट्रिक गाडीदेखि लिएर सबैको ठुलो अपर्च्युनिटी देखिएको थियो तर अब अहिले आएर चाहिँ अब अचानक यो करहरू बढाइदिएको कारणले चाहिँ अलिकति समस्यामा पर्यो इन्डस्ट्री होल्डिङ न त धेरैजनाले चाहिँ चार्जिङ स्टेसनहरूदेखि लिएर कुराहरू हुन्छ नि अब नेपालभरि कति धेरै चार्जिङ धेरैवटा इलेक्ट्रिक गाडी भन्दा धेरै ठाउँमा चार्जिङ स्टेसनहरू चाहिन्थ्यो मान्छेले अहिले जसरी तेल बिक्री भएको थियो त्यसरी नै चार्जिङ सेन्टरहरू खोलेर चाहिँ त्यो पनि एउटा बिजनेस अपर्च्युनिटी हुनसक्छ अब त्यो सायद अघि अनिल दाइले भने जस्तो चाहिँ अब अलिकति प्रेसर दिन सक्यो भने चाहिँ फिर्ता पनि आउन सक्ने सम्भावना भएको कारणले चाहिँ त्यो यस्तो खालको बिजनेसहरू छ अर्को चाहिँ अब जस्तो इन्भाइरोमेन्ट फ्रेन्डलिनेसमा जस्तो अहिले भनौँ न अब फेसन डिजाइनिङहरूमा पनि जस्तो इको फ्रेन्डलिनेसको कुराहरू छ मटेरियलहरू क्लोथहरूको चाहिँ युज गर्न सकिने देखिएको त्यसैले त्यस्तो खालको डिजाइनहरू प्रडक्सनहरूमा काम गऱ्यो भने पनि इको फ्रेन्डली बिजनेसेसहरू चाहिँ अगाडि बढ्न सक्छ किनभने ग्लोबल्ली नै अवेरनेस चाहिँ एकदम बढिसकेको छ कि सकेसम्म चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ हानि नपुर्याउने खालको चाहिँ कपडाहरू प्रयोग गरौँ खानेकुराहरू खाउँ भन्ने कुरा अवस्थामा चाहिँ त्यस्तो खालको सेन्सिबिलिटिजहरूलाई चाहिँ ध्यानमा दिएर र त्यो प्रिन्सिपल्सहरूलाई फलो गरेर चाहिँ स्टार्ट गर्न सक्ने चाहिँ धेरै खालको बिजनेस जस्तो स्ट्र हुन्छ नि अहिले ब्याम्बो स्ट्र युज गरौँ भन्ने खालको छ त्यो उसलाई युज गऱ्यो या रिसाइक्लेबल चाहिँ अब कुनै मेटलको चाहिँ स्ट्र बनाऊ भन्ने कुराहरू छ होइन त्यस्तो खालको कुराहरूमा चाहिँ ध्यान दियो भने चाहिँ सायद नयाँ नयाँ अपर्च्युनिटिजहरू चाहिँ म धेरै देख्छु यो सेक्टरमा छ हजुर त्यसमा कस्टमरको पर्सेप्सन चाहिँ कस्टमरहरू चाहिँ कतिको एडाप्ट अथवा विलिङ छन् त्यस्तो कुराहरूको लागि पे गर्नको लागि हजुरको एक्सपिरियन्स मेरो एक्सपिरियन्समा त कस्टमरहरू त अब कस्तो हुन्छ भने अब कस्टमर्सहरू भनेको चाहिँ सबैजना अब एउटा त बुझेको हुनु पर्यो कि यो इन्भाइरोमेन्ट फ्रेन्डलिनेस सस्टेनेबल कुराहरू नबुझेको मान्छेलाई त सुरुमा बुझाउनलाई गाह्रो पर्छ तर एट द एन्ड अफ द डे चाहिँ मैले आफ्नो फिल गरेको के रह्यो मान्छेलाई चाहिँ त्यो कुराहरू मेरो बिजनेस चाहिँ यस्तो खाले बिजनेस हो मैले यसरी गरिरहेको छु यसले चाहिँ सोसाइटीलाई यस्तो फाइदा गरिरहेछ इन्भाइरोमेन्टलाई यसरी फाइदा गरिरहेछ भनेर बुझाउन सक्नु भयो भने चाहिँ कस्टमरले एकदम पोजिटिभली लिनुहुन्छ अलिकति महँगो पऱ्यो भने पनि त्यो सामानलाई प्रिफर गर्नुहुन्छ प्रिफरेन्स दिनुहुन्छ जस्तो हामीले कतिपय केसमा हेरिरहेछौँ जस्तो एक्जाम्पलको लागि लास्ट इयरकै इक्जाम्पल हेरौँ जस्तो हामीले चितवनबाट चाहिँ लिची लिएर आयौँ होइन अब लिची अब नेपाली लिची चाहिँ जेनरली इन्डियाबाट आउने लिची भन्दा चाहिँ क्वालिटी हेराइमा सबै टेस्ट सबैले इन्फेरियर नै हुन्छ कि तर पनि जो मान्छेले बुझ्नु भएको थियो उहाँहरूले त हामीसँग किन्नु भयो नि त केही न केही हिसाबले यो अवस्थामा यो लकडाउनको अवस्थामा चितवनबाट ल्याएर त्यहाँको चाहिँ हामीले 15-20 जना फार्मरको चाहिँ बोटहरूबाट टिप्न लगाएर ल्याएर त बेच्न सक्यौँ नि त जो मान्छेले बुझ्नुभयो उहाँले चाहिँ लिनुभयो जसलाई चाहिँ होइन यो त नेपाली लिची हो खानुहुन्न किरा लागेर हुन्छ अनि त्यसपछि चाहिँ हेर्दा पनि राम्रो हुन्न अलिअलि अमिलो हुन्छ भन्ने हुन्छ त्यो मान्छेहरू चाहिँ अब बिस्तारै बुझ्नुहुन्छ उहाँहरूसँग अहिले तुरुन्त त्यो हुँदैन तर मेरो विचारमा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डलिनेस हुने बित्तिकै चाहिँ अहिले मान्छे पोजिटिभ नै हुन्छ जस्तो प्याकेजिङहरूमा ध्यान दिन सक्छौँ हामीले होइन अब सकेसम्म चाहिँ हामीले लोकल फार्मरहरूलाई सपोर्ट गरेर भन्ने कुरा आउन सक्छ वेस्टकै कुरामा जुन अब एसिआई एक्ट छ वेस्टमा पनि त कतिपय केसहरूमा त हुन्छ नि अहिले वेस्टमा काम गर्ने मान्छेहरूलाई पनि कति पोजिटिभली हेर्छ नि पहिला त्यही बिजनेसलाई चाहिँ त्यही सेक्टरलाई चाहिँ मान्छेले यो त फोहोर उठाउने हो यस्तो हो भन्नेलाई अहिले चाहिँ यिनीहरू त सोसाइटीको एकदम इम्पोर्टेन्ट पार्ट हो यिनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुरा त सोसाइटीले त अहिले फिल गरिरहेको छ नि स्पेसली यो पेन्डेमिकमा त झन् मान्छेले एप्रिसिएट गरिरहेको छ उनीहरूको कामलाई यत्रो ठुलो रिस्क लिइरहेको छ भनेर सो यो कुराहरूमा चाहिँ अब सोसाइटी पनि कतिको चाहिँ अगाडि बढिरहेछ भन्नेले डिपेन्ड गर्छ यो चाहिँ हजुर अब हाम्रो यो यहाँ जस्ट क्युरियोसिटीको लागि भनेर जस्ट क्युरियस भनेर एउटा इन्ट्रेस्टिङ क्वेसन आएको छ अनिल सरको लागि वाट बुक्स डु यु रिड के बुकहरू हजुरले पढ्नुहुन्छ र के रेकमेन्ड गर्नुहुन्छ भनेर सो यो पेन्डेमिकको बेलामा नि हजुर अब यो अहिले बजारमा पाउँछ कि पाउँदैन आइम रिडिङ अ बुक कल द ग्रेट लेभलर
सो यो पेन्डेमिकहरूले नि जस्तै 13औं शताब्दीमा हैन 16औं शताब्दीमा जुन प्लेग भयो र त्यसपछि स्पेनिश फ्लू र अहिले कोभिड-19 भयो नि सो दिज आर बेसिकली व्हाट वी कल द ग्रेट लेभलर्स सो यसले चाहिँ एउटा मैदान चाहिँ बनाइदिन्छ अब यसबाट हामीले के प्रिन्सिपलहरु सिक्नुपर्छ जस्तै उदाहरणको लागि अघिकै सन्दर्भ जोड्दाखेरि जस्तै टुरिस्ट मा भर पर्ने सप्लाई चेन भन्छौ नि हैन अब त्यो चाहिँ लास्टमा सुरु हुन्छ तर अघि जुन कृषिको कुरा उठ्यो नि छोटो सप्लाई चेन भएकोहरु चाहिँ अलि छिटो सुरु हुन्छ नि हैन सो दिज आर थिंग्स दैट वी अलवेज न्यू तर किताब पढ्दाखेरि नि अलिकति राम्रो किताबहरु छानेर जस्तै अब म्याल्कम ग्ल्याडवेलको टिपिङ पोइन्ट भन्ने अहिले बजारमा पाउँछ यु क्यान रिड दैट अर्को पीटर थियलको छ नि 0 to 1 भन्ने किताब एकदम राम्रो छ त्यो हाउ न्यू बिजनेसेस आर लन्च्ड सो यु नो पीटर थियलको 0 to 1 टिपिङ पोइन्ट म्याल्कम ग्ल्याडवेलको द ग्रेट लेभलर सो यस्तो खालको किताबहरु अहिलेको सन्दर्भमा पढ्नु चाहिँ एकदम राम्रो हुन्छ हजुर त्यो एकदमै छोटोमा एउटा क्वेशन छ त्यो सोधिहाल्छु त्यसपछि चाहिँ आई थिंक हजुरको लास्ट थट्स लिनेछु यहाँ चाहिँ सुजना सिंहले सोध्दै हुनुहुन्छ यो चाहिँ जसले आन्सर गर्नुभयो नि हुन्छ नेपालले किन रिसाइक्लेबल प्लास्टिक टेक्नोलोजीलाई धेरै युज गर्न सक्दैन त्यहाँ एकदमै फ्यु कन्ट्रीजले मात्रै यस्तो टेक्नोलोजीहरु युज गरिरहेको छन् हैन प्लास्टिक ब्याग्सहरु जस्तो प्लास्टिक्सलाई रिसाइकल गर्ने नेपालमा किन त एक्सटेन्सिभली भइरहेको छैन भनेर चाहिँ क्वेशन छ कसले यसलाई आन्सर गर्न चाहनुहुन्छ सो यु नो मेबी यु नो अगेन यो जुन नयाँ चीज भन्ने जुन छ नि कन्सेप्ट नयाँ अब नयाँ भन्नासाथ मान्छेहरु चाहिँ बानी नबसेको हुन्छ नि अब त्यसैले यो पेन्डेमिक भनेको यो शक हो के शक सो कहिलेकाहीँ यस्तो खालको शक भयो भने जस्तै भनौं न प्लास्टिकको ग्रान्युल जुन प्लास्टिकलाई बनाउनु पर्ने जुन र मटेरियल छ त्यसको सप्लाई चेन के भएर लामो छ जस्तै पेट्रोलियम पदार्थबाट बन्छ त्यो ग्रान्युल सो त्यो झिकाउने सप्लाई चेन लामो भएकै कारणले गर्दाखेरि लोकल प्लास्टिक बन्छ र मेरो सप्लाई चेन चाहिँ छोटो छ भनेर अघि जुन कुरा उठ्यो नि कम्युनिकेसन सो कम्युनिकेसन प्राइसिङ कम्पिटिटिभनेस त्यो अगाडि सार्यो भने त्यो डिग्रेडेबल प्लास्टिकको जुन मटेरियल अहिले प्रमोट गर्ने मौका यही हो पेन्डेमिककै बेला हो किनभने त्यो लामो सप्लाई चेन भएको ग्रान्युल झिकाउने मान्छेले प्रतिस्पर्धा गर्नै सक्दैन मान्छेले एन्टरप्रेन्योरशिप भनेको के बुझ्नु पर्यो भने इट इज द मोमेन्ट यो टाइमलाई हामीले फाइदा गर्नुपर्छ र बाँकी भनेको जस्तै हाम्रो अर्थमन्त्रीलाई दबाब दिने हैन सांसदहरुलाई चाहिँ क्लास दिने अथवा पोलिसी मेकरहरुलाई चाहिँ आफ्नो साथमा लिने काम पनि गर्नुपर्छ सो कम्युनिकेसन अघि जुन कुरो उठ्यो कम्युनिकेसन शुड बी की बट द मेसेज अल्सो हैज टु बी की सो लङ सप्लाई चेन्सहरु शोर्टन गर्ने टेक्नोलोजी मैले ल्याएको छु भने राम्रो नभए म चाहिँ बायोटेक्नोलोजी पढेको मेरो चाहिँ बायोलोजी पढ्नु भनेर भन्यो भने उले नबुझेको भाषा बोल्यो भने देन अगेन यु लुज अ लट अफ टाइम इन दिस प्रोसेस हजुर सो आज जुन हामी थीममा कुरा गरिरहेका छौं यदि नेपाललाई चाहिँ दिगो विकासको बाटोमा लग्ने हो हैन नेपाललाई चाहिँ वातावरणीय हिसाबले सामाजिक हिसाबले र त्यसपछि वातावरण समाज अर्थतन्त्र सबैलाई चाहिँ हामीले बराबर प्रायोरिटी दिएर लग्ने हो र सबैको लागि सधैँभरि चाहिँ बढी फाइदा दिन सक्ने खालको बाटोमा लग्ने हो भने चाहिँ त्यसमा बिजनेसको र युथको र सोसाइटीको इन जनरल के रोल हुन सक्छ भनेर चाहिँ आज त्यो थीममा हामीले कुरा गरिरहेका छौं र यो विषयमा अब हाम्रो धेरै साथीहरूले सुनि पनि राख्नु भएको छ सो बिफोर वी कन्क्लुड हजुरको एकदमै लास्टमा छोटो मेसेज के होला सबैजनालाई आफ्नो आफ्नो राख्नु कसले सुरु गर्ने मैले सुरु गर्ने हुन्छ अनिल दाइ गर्नु सो अनि मैले जस्ट यो स्क्रिबल गरेको नि सो बेसिकली यो संसारमा अहिले जति हाम्रो समस्या छ नि यो तीनवटाको कारणले अब यो पुरानो पौवाहरू जुन यो ट्रेडिसनल पेन्टिङहरु पौवाहरू हुन्छ नि त्यसमा लेखेको अनुसार के लेखेको छ भने सो इगो है मान्छेमा जुन अहम छ नि र अर्को चाहिँ लोभ र अर्को चाहिँ अज्ञानता सो यो जति समस्या हामीले यो तीनवटा चीजबाट सुरु हुन्छ सो योलाई चाहिँ माइनस गर्दै लग्ने र बढाउने के त भन्दाखेरि जस्तै हाम्रो छठ पर्व छ नि हजुर त्यो छठ पर्वमा सबैले अलिकति राम्रोसँग हेर्यो भने पानीमा उभिएर सूर्यलाई हैन नमस्कार गर्ने नमन गर्ने र क्लोरोफिल सो मानिस पृथ्वीमा बाँच्नलाई तीनवटा चीज मात्रै चाहिन्छ नि एउटा सूर्य चाहिन्छ सूर्यको शक्ति एउटा पानी र अर्को चाहिँ क्लोरोफिल सो यो तीनवटा चीज बाहेक अरु खास हामीलाई के पनि चाहिदैन सो मान्छेले के पढाउनु पर्यो भने घाममा पानीमा र क्लोरोफिलमा चाहिँ आफ्नो आश्रय बढाउनु पर्यो र अहम लोभ
र अज्ञानता चाहिँ घटाउँदै लग्नु पर्यो अनि त्यसपछि दिगो हुन्छ संसार। हजुर सर, एकदमै ब्युटिफुल तरिकाले सिम्पल तरिकाले बुझाइदिनु भयो। अब भुवनजी, त्यसपछि म आश्राजीमा आउँछु। मैले चाहिँ अब सबैजना अहिले जसले फेसबुक लाइभ हेरिरहनु भएको छ यहाँहरूले के बताउन बिन्ती गर्न चाहन्छु भने हामीले चाहिँ सकेसम्म चाहिँ अब यो सिचुएसनमा भन्दा चाहिँ राम्रो सिचुएसन हुन्थेन कि हामीले रियलाइज गर्ने कि लोकल सामानहरू, लोकल फुड्सहरू, लोकल ब्रान्ड्सहरू प्रमोट गर्ने, युज गर्नुपर्छ भन्ने कुराको रियलाइज गर्ने चाहिँ अब यो फोर्स्ड तरिकाले आएको भए पनि हामीले चाहिँ त्यो डिरेक्सनतिर जानुपर्छ। किनभने जति चाहिँ लोकल युज गर्न सक्यो त्यति नै हामी सस्टेनेबल बाटोतिर चाहिँ गइरहेको हुन्छौँ। जति टाढाबाट आउने सामानहरू युज गर्छौँ त्यति चाहिँ हामी अनसस्टेनेबल तरिकाले अगाडि बढिरहेको हुन्छौँ। त्यही भएर सकेसम्म लोकल चिजहरू प्रयोग गरौँ, लोकल ब्रान्डहरूलाई प्रमोट गरौँ, लोकल तरकारीहरू खाउँ होइन, लोकल फुड्सहरू खाउँ, लोकल चिजहरूलाई चाहिँ एटलिस्ट अपर्च्युनिटी दिनु। क्वालिटी त बिस्तारै आउँदै जान्छ तर अपर्च्युनिटी नै पाएन भने त कहिले पनि अगाडि बढ्न सक्दैन लोकल ब्रान्ड्सहरू। सो त्योमा चाहिँ जानुपर्छ सबैजना जस्तो लाग्छ मलाई। या सो फ्युचर इज लोकल हैन त हजुरको एकदम की मेसेज चाहिँ। अब आशाजीको लास्ट मेसेज फर द युथ्स हैन, तपाईको तर्फबाट व्हाट वुड यु लाइक टु से टु देम? So first thing that I'm very grateful to be here. I'm speakerहरूसँग बसिरहेको छु. I'm very grateful है, अनिल सर, भुवन सर, and of course you. Very grateful for that. म चाहिँ युथकै पर्सपेक्टिभबाट भन्न चाहन्छु कि अब वी नो अहिलेसम्म हामी कति धेरै कुराहरू गर्न चाहन्छौँ कि सो ड्रिभन होइन इन अ वे, इन अ सर्टन वे, तर आई थिङ्क हामीले चाहिँ सानो कुरालाई मात्रै फोकस गरेर अगाडि लग्यौँ भनेदेखि चाहिँ इट क्यान क्रिएट बिगर इम्प्याक्ट्स इन सोसाइटी भन्ने कुरा चाहिँ आई थिङ्क वी शुड अलवेज बी केयरफुल अफ। अनि त्यही कुरालाई कन्सिस्टेन्सी राखेर हामी अगाडि गयौँ भने चाहिँ धेरै कुराहरू हामी गर्न सक्छौँ। किनभने we know that someone must be the custodian of the natural world, and youth are the inheritors of this legacy. So we need to create a legacy in a form that it can be sustainable for the future. And I think that's what we all should keep that in mind. Thank you. हजुर, thank you so much. So आजको जुन एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन थियो, मेरो पनि धेरै क्वेसन्सहरु को एन्सर पनि मैले यसबाट पनि पाइरहेको छु। आई होप धेरैजना साथीहरूले पनि पाउनु भयो होला। र आजको टेक अवे मेरो लागि चाहिँ पर्सनली चाहिँ के रह्यो भने हामी सबै चिज ठुलो ठुलो टेक्नोलोजी बेग हैन त्यतातिर मात्रै त्यसलाई बढी प्रायोरिटी दिँदाखेरि चाहिँ हामीहरुको जे राम्रो छ त्यसलाई चाहिँ जे इन्टेन्जिबल छ हैन पैसामा तौलिन नसकिने तर राम्रो क्वालिटीको चिजहरु त्यस्तोलाई चाहिँ हामीले गुमाउँदै गइरहेको छौं र हाम्रो संसार हाम्रो लाइफहरु पनि भनौं न अनसस्टेनेबल हुँदै गइरहेको छ। त्यसलाई छोडेर चाहिँ अब भुवनजीले भने जस्तो एकदमै लोकल, अनिल सरले भने जस्तो घाम पानी र क्लोरोफिल, अनि आशाजीले भने जस्तो डेली लाइफमा चाहिँ सानो कुराहरुलाई एडप्ट गर्दै गयौं भने चाहिँ हामी एकदम दिगो तरिकाले अगाडि बढ्न सक्छौं भन्ने मेरो आफ्नो कन्क्लुजन चाहिँ त्यो रह्यो आजको सेसनबाट। र भोलि चाहिँ हामी अब यही कन्भर्सेसनलाई अझै अगाडि बढाउँदै भोलि चाहिँ हामी फुड, एग्रिकल्चर एन्ड पब्लिक हेल्थ यो थीममा चाहिँ कुरा गर्छौं र त्यसपछिको नेक्स्ट डे चाहिँ हामी सस्टेनेबल ग्रोथ र कन्जर्भेसनलाई कसरी सँगै लग्न सक्छौं त्यो कुराहरुमा चाहिँ हामी फेरि कुराकानी गर्नेछौं। हाम्रो क्वेशन्सहरु अझै बाँकी छ, हामी अझै अरु एक्सपर्ट्सहरुसँग कुरा गर्नेछौं र आज हजुरहरु आफ्नो अमूल्य टाइम दिएर आइदिनु भयो, यति इन्ट्रेस्टिङ पाराले र एकदम सिम्पल पाराले चाहिँ सबैको क्वेरीजहरु एन्सर गरिदिनु भयो। त्यसको लागि चाहिँ म तीनैजना स्पिकर्सहरुलाई चाहिँ एकदमै धेरै थ्यांक यू भन्न चाहन्छु। हजुर या सो यही सँगै चाहिँ आजको सेसन चाहिँ थीम 1 रोल अफ बिजनेस एन्ड सोसाइटी त्यो चाहिँ एन्ड भएको पनि सबैलाई जानकारी दिन चाहन्छु र भोलि चाहिँ हामी 4 o'clock मा फेरि अर्को थीम लिएर अरु एक्सपर्ट्सहरुसँग चाहिँ कुरा गर्नेछौं। थ्यांक यू एभ्रीवन, नमस्ते।